Thank you, sir. So good evening, everyone. So अब आज हामी फेरि बेसिक PHP ट्रेनिङलाई कन्टिन्यू गर्दै हामी थर्ड सेसनमा पुगिसकेका छौँ। हिजो हामीले डेटा एन्ड टाइमसम्म छोडेका थियौँ भने अब आजको थोरै हामी सिलेबस हेरौँ आज के कभर गर्छौँ भनेर। सो आज हामी डे 3 मा सेसन, हिजो सुपर ग्लोबल भेरिएबलमा बाँकी रहेको सेसन, अर्को कुकी र अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको पार्ट आई। यो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा चाहिँ पार्ट आई पार्ट चाहिँ छैन, बट यहाँ सिकाउनको लागि मैले 2 दिन बनाएको भयो र पार्ट आई र पार्ट सेकेन्ड मात्र गरेको हो। यो यसमा चाहिँ अब यसको छुट्टै यो युनिभर्सिटी नै होइन कि मैले मात्र बनाएको कुरा हो। सो यो चाहिँ बुझ्नु होला। सो अब यसपछि अब हामीले के पढ्ने त थाहा भइहाल्यो। सो अब सुरु गरौँ। हामी हिजो असाइनमेन्टमा दिएको एउटा सानो प्रब्लम, फर्स्ट प्रब्लम जुन छ त्यो फर्स्ट प्रब्लम जुन डिबगर फंक्सन बना भनेको छ, आज हामी त्यो डिबगर फंक्सन अत्याधिक रूपमा युज गर्छौं। सो आजको लागि म त्यहाँबाट थोरै त्यो एउटा फंक्सन बनाएर म सुरु गर्छु। ठीक छ, ओके। आजलाई मैले एउटा नयाँ फाइल क्रिएट गरे, सेभ गरे, डे 3.php। ओके, php कमान्ड रन गरे, यसलाई ओके फंक्सन क्रिएट गर्नलाई फंक्शन्स डिबगर भने। सो यो डिबगर फंक्सनको मुख्य उद्देश्य भनेको के हो भन्दाखेरि यसमा आएको जति पनि एरे डेटा छ त्यो एरे डेटालाई चाहिँ हामीले चाहिँ प्रिन्ट गर्ने। र अर्को के हुन्छ भन्दाखेरि हामीले चाहिँ अब यो खास चाहिँ डिबगर नाम किन दिएको भन्दाखेरि हामीले कोडिङ गर्दै गर्दाखेरि चाहिँ बिचमा प्रब्लम आउँछ। कहीँ हामीसँग डेटा आएको छ कि छैन, डेटा कसरी बसिरहेको छ, यो सबै चेक गर्नको लागि हामी यो फंक्सन अत्याधिक रूपमा युज गर्छौं। सो तपाईहरुलाई होमवर्कमा पनि यही दिएको हो। सो अब यसमा मैले फर्स्ट आर्गुमेन्ट त डेटा भनेर दिए। अब सेकेन्ड आर्गुमेन्ट चाहिँ इज अंडरस्कोर डाई भनेर दिन्छु। यसलाई चाहिँ बाइ डिफल्ट म फल्स गर्छु। ठीक छ, अब किन गरेको हो त्यो एकछिनमा म बुझाउँछु। सो इक्वल पहिले गरिसक्नु भएको छ, प्री ट्याग ओपन गरे, त्यसपछि प्रिन्ट अंडरस्कोर आर मा उताबाट जे डेटा आउँछ त्यसैलाई प्रिन्ट गर्ने, इको गर्ने, यसमा प्री ट्याग क्लोज। सो इफ $_ डाई गर्ने हो भने यसलाई चाहिँ म के गर्छु भन्दाखेरि एक्जिट गर्छु। ठीक छ, अब यो एक्जिट एउटा फंक्सन चाहिँ नयाँ फंक्सन छ। ओके, यो एक्जिटले के गर्छ भन्दाखेरि हाम्रो स्क्रिप्टलाई चाहिँ क्लोज गरिदिन्छ। जब यो एक्जिट भेट्छ हाम्रो यो प्रोग्रामले, तब हाम्रो स्क्रिप्ट चाहिँ यहीँबाट एक्जिट हुन्छ। यो भन्दा तलको कुनै पनि कोड हुँदैन। ठीक छ, यहाँसम्म ठीक छ है सबैलाई? ओके, यहाँसम्म सबैलाई ठीक छ भने यस लेखिदिनु होला है, अलिकति इन्टरेक्टिभ गरिदिनु होला, सही हुन्छ। तपाईले सुनिरहनु भएको छ भनेर मलाई बिलिभ हुन्छ। ठीक छ, ओके। हामी हिजोको असाइनमेन्ट 2 को टास्क 1 लाई यही छोड्यौं। यो हिजोको असाइनमेन्ट 2 को टास्क 1 को प्रब्लम थियो, ए नम्बरको। सो अब हामी आजको रियल सेसनतिर जाउँ। हाम्रो रियल सेसनमा सुरुमा छ सेसन। ठीक छ, यो एउटा सुपर ग्लोबल भेरिएबल भनेर हिजै भनिसकेको थिए, सुपर ग्लोबल भेरिएबल। सो यो सुपर ग्लोबल भेरिएबल के हो मैले बताइरहनु पर्दैन होला। सो अब सिधै जाउँ हामी सेसन भित्र। ठीक छ, ओके। सेसनमा जाँदाखेरि सुरुमा सेसन भनेको के हो भन्दाखेरि एउटा भेरिएबल नै हो कि यो सुपर ग्लोबल भेरिएबल नै हो जुन चाहिँ के गर्नको लागि युज हुन्छ भन्दाखेरि इन्फर्मेसन स्टोर गर्नको लागि नै युज गर्ने भयो। कस्तो खाले इन्फर्मेसन स्टोर गर्ने भन्ने कुरा आउँछ। अब यसमा जति पनि इन्फर्मेसनहरु हामी स्टोर गर्छौं त्यो इन्फर्मेसन भनेको एक्रॉस द पेजेसहरु हामी युज गर्न सक्छौं। फर एक्जाम्पल यो day3.php मा लेखेको कोड चाहिँ अब day2.php मा, यो day3.php मा सेट गरिएको भेरिएबल जुन छ यो day2.php मा मैले एक्सेस गर्नु पर्यो भने हामीले सबभन्दा सुरुमा सिकेको ग्लोबल भेरिएबलले दिदैन। सो यो केसमा हामीले युज गर्नुपर्ने हुन्छ सुपर ग्लोबल भेरिएबल। त्यसमध्ये पनि सेसन भन्ने भेरिएबल हामी युज गर्छौं। ठीक छ, अब यो सेसन भन्ने भेरिएबल चाहिँ मोस्टली केमा युज हुन्छ भन्दाखेरि जब पनि हामी लगइन गर्छौं, लगइन गर्दाखेरि हामीले सेसनमा चाहिँ युजर्सको डेटाहरु चाहिँ एड गर्ने हुन्छ। र कहिले एप चलाउँदाखेरि याद गर्नुभएको होला त्यहाँ सेसन इज एक्सपायर्ड भनेर भनेको हुन्छ, त्यो भनेको लगइन एक्सपायर्ड भयो भनेर भनेको हो। सो यो सेसनलाई डिलिट भयो भनेर भनेको हो। ठीक छ, अब हामी अगाडि बढौं।
So session variable is used for storing user information to be used across multiple pages. ठीक छ? Session variable के को लागि युज हुन्छ? Storing user information स्टोर गर्नको लागि युज हुन्छ, जुन चाहिँ हामीले कहाँबाट एक्सेस गर्ने त? accessible across pages. ओके, यहाँसम्म सबैलाई ठीक छ होला है? ओके, अब यो सेसन भने भेरिएबलमा भएको जति पनि डेटा छ यो कहिलेसम्म बस्छ भन्ने कुरा आउँछ। यो सेसनमा स्टोर गरेको भेरिएबल जुन छ यो चाहिँ अब भनौँ न यसको स्कोप कहाँसम्म छ भन्दाखेरि हाम्रो प्रोग्राम रन हुँदाखेरि जब हामीले सेट गर्यो, हामीले प्रोग्राम रन गर्ने बेलामा जब हामीले सेट गर्यो, त्यो सेट गरेदेखि हामीले हाम्रो क्रोम ब्राउजर अथवा हाम्रो ब्राउजरलाई चाहिँ हामीले चाहिँ एक्जिट नगरेसम्म चाहिँ यसको स्कोप रहिरहन्छ, त्यसलाई हामी एक्सेस गर्न पाउँछौँ। ठीक छ? अब सेसन भेरिएबललाई हामी स्टार्ट गर्नलाई स्टार्ट सेसन भेरिएबल। सो यसलाई स्टार्ट गर्नको लागि एउटा दिनुपर्ने हुन्छ 1 लाइनको कोड। त्यो 1 लाइनको कोड के हो भन्दाखेरि सेसन अंडरस्कोर स्टार्ट। सो यसले सेसनलाई स्टार्ट गरिदिन्छ। ठीक छ? यो सेसन अंडरस्कोर स्टार्ट छ, यो हामीले जुन जुन ठाउँमा सेसन भेरिएबललाई युज गर्ने हो त्यो पेजमा चाहिँ हामीले सेसन अंडरस्कोर स्टार्ट गरेर यसलाई स्टार्ट गर्नु पर्ने हुन्छ। ठीक छ? यति गरिसकेपछि डलर अंडरस्कोर सेसन भनेर SESSION यो भनेर अब हामीले यसलाई चाहिँ यता सुपर ग्लोबल भेरिएबलको अब नर्मल भेरिएबलको रूपमा हामी यसलाई युज गर्न सक्छौँ। सो अब यसमा मैले यता राखे एडमिनको नेम भनेर राखे। सो एडमिनको नेम अहिले मैले एडमिन भनेर राखे। ठीक छ? अर्को गरे मैले यो अब सेसनमा चाहिँ हामीले सेट गर्ने तरिका। ठीक छ? यो सेसनमा सेट गर्ने तरिका भयो। ठीक छ? अब यो सेसनमा भएको हामी डिबगर गरौँ, डिबगरमा डलर अंडरस्कोर सेसन गरे हेरौँ। सो यसलाई यतिकै प्रिन्ट गर्न पाएँ। हिजो मैले अब प्रिन्ट अंडरस्कोर आर र इको यो गरेर बस्नु परेन, यसको फाइदा नै यो हो। ठीक छ? अब यसलाई यसरी रन गर्न खोजे मैले। ओके, रन गर्नको लागि अहिले म यहाँनिर छु, यसमा PHP अंडरस्कोर क्लास यहाँनिर मेरो date3.php। ओके, सो यहाँ मेरो सेसनमा हेरौँ, सेसनमा भएको एडमिनमा सेट गरेको भ्यालु एडमिन भनेर यहाँ देखाइसकेको छ। ठीक छ? यो सेसनमा स्टोर गरेको छ है अहिले। ओके, अब यसपछि हामीले गर्नुपर्ने भनेको अब यो भयो सेसनमा सेट गर्ने तरिका। ठीक छ? अब सेसनमा यो मात्र होइन, अब हिजो तपाईले बनाइसक्नु भएको छ, त्यसबाट अब टोकन युजर्सको टोकन हामीले चाहिँ स्टोर गर्नु पर्यो भने हिजोको फंक्सनले जेनेरेट गरेको जुन त्यो टोकन छ तपाईले बनाउनु भयो, धेरैले बनाउनु भएको छ न के भयो। ओके, यहाँनिर चाहिँ अब कुनै एउटा टोकन तपाईहरुको कुनै एउटा लेनको टोकन चाहिँ यसरी तपाईले जेनेरेट गर्नुहुन्छ फंक्सन युज गरेर। सो यो टोकन पनि हामीले सेभ गर्न सक्छौं। ठीक छ? यो हो सेसनमा सेट गर्ने तरिका। ओके, यो तल गए। अब सेसनमा चाहिँ भएको डेटालाई चाहिँ एक्सेस गर्ने तरिका, सेसनबाट गेट गर्ने तरिका यो पनि सेम एज इन एरे हो। इको गरौँ, सिधै प्रिन्ट गर्न लाग्यो डलर अंडरस्कोर सेसनमा भएको हामी एडमिन अथवा एडमिन नेम भनेर हामी यसरी डाइरेक्टली एक्सेस गर्न सक्छौं। सो यो प्रिन्ट गर्दाखेरि एडमिन भनेर प्रिन्ट हुने भयो। सो यो अब सेसन सबभन्दा सुरुमा सेसन स्टार्ट गर्नुपर्छ। सेसनलाई सेट गर्ने तरिका यो डिबगर फंक्सन भनेको यो माथिको प्रिन्ट अंडरस्कोर आर यही भइहाल्यो। अब हेर्नुस् है, यहाँ मैले ट्रु गरे भने के हुन्छ। सो यो एउटा यो पार्टमा गएको छ। अब ट्रु गयो भने यो इज डाइमा बाइ डिफल्ट फल्स बस्छ। सो यो फंक्सन यो एक्जिट रन हुँदैन। बट अब मैले ट्रु राखिदिए भने इज डाइमा ट्रु हुन्छ। इज डाइमा ट्रु हुने बित्तिकै यो एक्जिट फंक्सन रन हुन्छ। यो एक्जिट फंक्सन कल गरेको यहाँबाट हो भन्दाखेरि अब यो भन्दा तलको पार्ट कुनै पनि रन हुँदैन। सो अब मैले यसलाई सेभ गरे भने यो चाहिँ रन हुँदैन। ठीक छ? अहिलेसम्म त एडमिन प्रिन्ट भइरहेको हुन्थ्यो भने अब त्यो एडमिन प्रिन्ट भएको हुँदैन। सो लेट्स चेक दैट वान। त्यसलाई मैले प्रिन्ट गर्दाखेरि एडमिन र टोकन चाहिँ प्रिन्ट भयो, तर सेसनमा भएको मैले एडमिन नेम जुन गेट गरेर प्रिन्ट गरेको हो त्यो एउटा प्रिन्ट भएको छैन। ठीक छ? यहाँसम्म कसैलाई प्रब्लम छ? प्रब्लम छैन भने यस लेख्नु होला, प्रब्लम छ भने नो लेख्नु होला है। प्रब्लम छैन, ठीक छ। नलेख्नु भएकोले पनि प्रब्लम छैन भनेर भन्नुभएको हो है। ओके, ठीक छ। अब सेसनमा अलि अगाडि बढौँ। ओके, सेसनमा अगाडि बढ्दाखेरि यो डिबगर फंक्सनको ट्रुलाई मैले हटाइदिए। अब यहाँनिर मैले के गरेँ भन्दाखेरि सेसन अंडरस्कोर अन
सेट गरिदियो ठीक छ। अब यसले चाहिँ के गर्छ भन्दाखेरि सेसन अन्डरस्कोर अनसेटले सेसनमा भएको जति पनि भ्यालु छ, अब मैले त सेसनमा यति भ्यालु राखिसकेको, यो सेसनमा भएको सबै भेरिएबलहरूलाई अनसेट गर्ने काम गर्छ ठीक छ। अब यसमा डिबगर रन गरे, डिबगरमा मैले डलर अन्डरस्कोर सेसन भनेर राखिदिएँ ठीक छ। यति गरेर मैले यहाँनिर तपाईँलाई देखाइदिएँ। अब हेर्नुहोस् है, माथिसम्म छ, तल आउँदाखेरि सबै भेरिएबलहरू, त्यसभित्रको सबै भेरिएबलहरू गायब भइसक्यो, अनसेट भइसक्यो। यो भनेको के हो भन्दाखेरि एउटा इम्प्टी एरे हो ठीक छ। यतिसम्म ठिक छ है, यहाँसम्म ठिक छ भनेपछि अझै अगाडि बढौँ। ठिक छ है यहाँसम्म। अब मैले अघि सुरुमा के भनेको थिएँ भन्दाखेरि सेसन भनेको यस्तो एउटा भेरिएबल हो जुन भेरिएबलमा भ्यालु स्टोर गरिसकेपछि हामीले हाम्रो प्रोजेक्ट इन्टायर प्रोजेक्टको जुनसुकै फाइलबाट हामी यो भेरिएबल एक्सेस गर्न सक्छौँ। सो लेट्स चेक द्याट त्यो हो कि होइन एकछिन चेक गरौँ। सो मैले यसलाई अनसेट चाहिँ यहाँनिर हटाइदिएँ किनकि अनसेटलाई मैले गरेर फेरि एक्सेस गर्न पाएन। सो मैले अब मेरो प्रोजेक्टलाई मैले चाहिँ के भन्छ रिडाइरेक्ट गर्न खोजेँ। सो आउटपुट बफरलाई स्टार्ट गरेँ, हेडर गरेँ, हेडरमा यसमा लोकेसन सबै स्मलमा हुनुपर्छ, कलन, र यहाँ मैले सेसन.php भन्ने फाइलमा पठाइदिएँ। यो मेरो नयाँ फाइल हो, यसलाई क्रिएट गर्नुपर्छ। सो मैले यहाँनिर न्यू फाइल गरेर सेभ गरेँ र यसलाई SESSION.php भनेर सेभ गरेँ। ओके, यति गरिसकेपछि लेट्स चेक यहाँ। अब यहाँ मैले के गरेँ भन्दाखेरि उताकै डिबगर फङ्सनलाई यसरी कपी गरेँ छ। अब यहाँ मैले के गरेँ भन्दाखेरि डिबगरलाई नै कल गरेर डलर अन्डरस्कोर सेसन छ कि छैन त, डलर अन्डरस्कोर सेसन भनेर राखिदिएँ। ओके, यतिसम्म गर्दाखेरि यसमा केही एरर आउँछ कि आउँदैन? आउँछ भने यस लेख्नु, आउँदैन भने नो लेख्नुहोस्। यतिसम्म गर्दाखेरि एरर आउँछ भने यस लेख्नुहोस्, आउँदैन भने नो लेख्नुहोस्। सुनिरहनु भयो? कन्फ्युजन भयो? ओके, एरर आउँदैन भन्नुभएको छ, रन गरी हेरौँ है त। ओके, यसलाई रन गरेँ, अनडिफाइन्ड भेरिएबल अन्डरस्कोर सेसन भनेर यहाँनिर एरर दिएको छ। आउँछ होला भन्नुभएको छ। ल अब आउँछ होला भनेर भन्नुभएको साथीले चाहिँ किन आउँछ होला एकछिन गेस गर्नु होला है। अब किन भन्दाखेरि मैले सबभन्दा सुरुमै के गर्नु भने सेसन भन्ने भेरिएबल युज गर्नको लागि चाहिँ यो सेसन अन्डरस्कोर स्टार चाहिँ युज गर्नुपर्छ भनेको थियो। सो सेसन SESSION अन्डरस्कोर स्टार्ट गरिदिएँ। ओके, नाउ लेट्स चेक, ओके, हामीलाई एक्सेस गर्न दियो, हामी सेसन.php मा छौँ। सो हामीले day3.php मा सेट गरेको सेसनमा भएको भ्यालु हामीले सेसन.php मा गएर एक्सेस गर्न पायौँ। सो अब फर इक्जाम्पल हामीले लगइन गर्दाखेरि त्यहाँ युजरको इन्फर्मेसन सेट गर्यो भने त्यो युजरको इन्फर्मेसन सेट भएसम्म युजर लगइन छ भनेर बुझ्न सकियो। जब हामी लगआउट गर्छौँ सेसनमा भएको भेरिएबलहरू सबैलाई उडाइदिन्छौँ, अनसेट गरिदिन्छौँ। त्यसपछि अब उसको सबै भेरिएबलहरू त डिलिट भइसक्यो। डिलिट भइसकेपछि अब सेसनमा कुनै पनि युजरको इन्फर्मेसन नभएपछि त्यो युजर त्यो ठाउँमा चाहिँ उसलाई लगइन एक्सेस छैन भनेर हामीले बुझ्न सक्नु पर्यो। ठिक छ, यो लगइनमा सेसन लगइन भन्छ यसलाई। पछि हामी यसलाई इम्प्लिमेन्टेसनमा लाने नै छौँ। हाम्रो लगइन सिस्टम विथ कुकी छ, त्यसमा सेसन पनि हामीले गर्नै पर्ने हुन्छ। ओके, सेसन मात्र लगइन सिस्टम विथ सेसन मात्र गरे पनि हुन्छ। कुकी अलिकति एडभान्स थियो तर कुकी पनि सिकौँ भनेर त्यो पनि राखेको हो। लेट्स अब सिक्दै जाऊँ के हुन्छ हेर्दै जाऊँ है त। सो म ब्याक टु day3.php मा गएँ। अब यहाँसम्म जाँदाखेरि सेसनको कुराहरू सबै सकिसकेको छ। ओके, सेसनमा केही कन्फ्युजन छ भने यस है, सेसनमा केही कन्फ्युजन छ भने यस लेख्नु होला। अब समरी भन्नुभएको छ। ओके, समरी भए एकदम छोटोमा म भनिदिन्छु। सेसन भनेको एउटा यस्तो भेरिएबल हो जुन चाहिँ हाम्रो प्रोजेक्टको मल्टिपल पेजेसहरूमा चाहिँ तपाईँले एउटै मल्टिपल पेजेसहरूमा एउटै भेरिएबल एक्सेस गर्नु पर्यो भने हामी चाहिँ यो युज गर्छौँ। यो एउटा सुपर ग्लोबल भेरिएबल एरे नै भइहाल्यो। र यो सेसनलाई स्टार्ट गर्नको लागि सेसन अन्डरस्कोर स्टार्ट लेख्नुपर्छ, यो सबै पेजेसहरूमा लेख्नुपर्छ। सेसनलाई सेट गर्ने तरिका यो भइहाल्यो, एरेमा लेखे जस्तै। गेट गर्ने तरिका पनि एरेमा जस्तै भयो, यसमा कन्फ्युजन छैन होला। ठिक छ, यो डिबगरको त हामी साथीहरू सबैले बनाइसकेको छ।
यो हिजो नै सिकिसकेको छ। अर्को भनेको यहाँनिर सेसन अन्डरस्कोर अनसेट गरेको छ। यसले चाहिँ सेसनमा भएको भ्यारिएबलहरू सबैलाई अनसेट गरिदिन्छ, ठिक छ। ओके, यति गरिदिन्छ। अनि उता गएर हामीले सेसन डट पीएचपी मा गएर हामीले एक्सेस मात्र गरेको हो, अरु हामीले यहाँ केही पनि गरेको छैन। ओके, अब त प्रब्लम छैन होला। प्रब्लम छैन भने चाहिँ यस लेखिदिनु होला है। प्रब्लम छैन भने यस लेखिदिनु होला। अब हामी नयाँ ठाउँमा जान्छौँ। यो सबैलाई कमेन्ट गरिदिए। ओके, प्रब्लम छैन भन्नुभएको छ, ठिक छ। ओ माय गॉड, पज छ। स्क्रिन शेयर भइरहेको छ होला है। यहाँदेखि यहाँसम्मको चाहिँ मैले पज गरेँ, यो कमेन्ट गरेँ। माथिको मेरो डिबगर फङ्सन मात्र बाँकी राखेँ मैले। ओके, अब यति गरिसकेपछि यसमा केही प्रब्लम छैन भने अब हामी नेक्स्ट जान्छौँ कुकिजमा, छ। कुकिजमा जान्छौँ हामी। ओके, अब कुकिज भनेको के हो भन्दाखेरि यो पनि युजरलाई आइडेन्टिफाई गर्नलाई नै काम लाग्छ, ठिक छ। कुकिजको अस्ति एउटा एक्जाम्पल दिएको थिएँ मैले, लगइन सिस्टममा काम हुन्छ भनेर फेसबुकलाई लगआउट गर्ने तरिका एउटा सिकाएको थिएँ। सो त्यो भनेको कुकिजलाई डिलिट गरेको हो। आज हामी कुकिजलाई डिलिट गर्ने तरिका त्यो पनि सिक्छौँ। सो यो कुकिज भनेको युजरलाई आइडेन्टिफाई गर्नलाई बनाएको चिज हो होइन। यो चाहिँ अब कुकिज भनेको चिज चाहिँ यो सर्भरमा, अहिले हामी सर्भरमा प्रोग्राम गर्दैछौँ। सबैले याद गर्ने पीएचपी भनेको सर्भर स्क्रिप्टिङ ल्याङ्ग्वेज भनेर मैले फर्स्ट क्लासमै भनेको थिएँ। हामी यो सबै कोड सर्भरमा रन गर्दैछौँ। बट कुकिज भनेको यस्तो एउटा चिज हो जसले चाहिँ सर्भरमा रन गरेर त्यसले चाहिँ डेटा हाम्रो क्लाइन्टको कम्प्युटर यानि कि ब्राउजरमा सेभ गरिदिन्छ, ठिक छ। यो ब्राउजरसम्म पठाउनलाई उसले HTML मा राखेर पठाइदिन्छ। द्याट्स वाइ कुकिज लेख्दाखेरि जहिले पनि HTML को ठ्याक्कै माथि भन्दा HTML को तल लेख्न पाइएन, HTML को माथि लेख्नु पर्यो, तल लेख्न पाइएन। किनकि कुकिजलाई सेट गरेर अनि मात्र HTML मा बसेर जान्छ, ठिक छ। ओके, सबभन्दा पहिला कुकीलाई सेट गर्ने तरिका सिकाउँछु म। सेट कुकी। सो कुकीलाई सेट गर्दाखेरि युज हुने भनेको फङ्सन यही एउटा मात्र छ भन्दा पनि हुन्छ, ठिक छ। अब यो सेट कुकी लेख्दाखेरि यहाँ तपाईहरुले नेम भनेर एउटा चाहिँ यो देख्न पाउ होला। यो नेम एउटा मात्र चाहिँ यसको कम्पलसरी आर्गुमेन्ट हो। नेम एउटा चाहिन्छ नि सेट कुकी सेट गर्दाखेरि, ठिक छ। अब यसलाई मैले के गरेँ चाहिँ अन्डरस्कोर अन्डरस्कोर अट अन्डरस्कोर अन्डरस्कोर गरे अथवा अन्डरस्कोर अन्डरस्कोर नेम गरे। अहिले अट नगरेको नेम गरे, ठिक छ। अब यो फर्स्ट आर्गुमेन्ट भनेको कुकीको नेम हो, ठिक छ। अब सेकेन्ड आर्गुमेन्ट भनेको कुकीको भ्यालु हो। सो मैले अहिले निरञ्जन बेकोजो राखेँ, ठिक छ। अब थर्ड आर्गुमेन्ट भनेको टाइम हो। सो अब मैले हिजो एउटा टाइममा एउटा फङ्सन डेटा एन्ड टाइममा एउटा फङ्सन पढाउन बिर्सेको भनेको टाइम फङ्सन हो। यसले के दिन्छ भनेको करेन्ट युनिक्स टाइम, करेन्ट इपोक टाइम दिन्छ यसले, ठिक छ। यसले करेन्ट इपोक टाइम दिन्छ। ओके, अब यो थर्ड आर्गुमेन्टमा के भन्छ भन्दाखेरि कहिलेसम्म एक्सपायर टाइम हुन्छ यसमा। सो सबभन्दा फर्स्ट आर्गुमेन्ट नेम भयो कुकीको नेम, सेकेन्ड आर्गुमेन्ट भ्यालु भयो भने थर्ड आर्गुमेन्ट भनेको एक्सपायर टाइम हो। एक्सपायर टाइम करेन्ट टाइम राख्यो भने के हुन्छ, बनाउने बित्तिकै एक्सपायर भइदिन्छ, कुकी डिलिट भइदिन्छ। सो यसमा मैले प्लस के गरेँ भन्दाखेरि मेरो 1 सेकेन्ड भयो होइन, यसलाई 60 सेकेन्ड बनाइदिए इन्टु 60 सेकेन्ड भन्नाले 1 मिनट इन्टु 60 गर्यो भने 1 आवर इन्टु 24 गर्यो भने इन्टु 24 गर्यो भने यो 1 डे भयो र यसलाई इन्टु 6 गर्यो भने 6 डेज। सो यति गर्यो भने मेरो कुकिज 6 दिनको लागि सेट हुन्छ र 6 दिनपछि यानि कि ठ्याक्कै यति सेकेन्ड पछि मेरो कुकी डिस्ट्रोय हुन्छ, डिलिट हुन्छ, ठिक छ। कम्प्युटरबाट डिलिट हुन्छ र लास्ट त नभनौँ, यो भन्दा पछिको आर्गुमेन्टहरू पनि छ, तर हामी चाहिँ यसलाई नै लास्टमा छ। यो भन्दा बढी आर्गुमेन्टमा हामी जान्दैनौँ। यो एउटा छ, यो स्ल्यास एउटा छ। यो स्ल्यासले के भन्छ भन्दाखेरि हाम्रो इन्टायर प्रोजेक्टमा चाहिँ यो कुकी बस्छ भनेर भन्छ, ठिक छ। ओके, यति लेखेर मैले ओके मैले मेरो यो सेसन.php यसलाई रन गरेँ, तर किन सरी हामी सेसन.php मा छौँ, हामी day3.php मा हुनुपर्छ। यहाँनिर केही आउटपुट आएन, तर सेसन कुकी सेट भएको नभएको चेक गर्नलाई राइट क्लिक गर्नुस्, इन्स्पेक्ट गर्नुस्, ठिक छ। यसमा एप्लिकेसनमा जानुस् र यहाँतिर
तलतिर कुकिजमा चाहिँ यहाँनिर लोकल हस्ट भन्ने छ हाम्रो वेबसाइट। सो यसमा नेम भन्ने भेरिएबलमा भ्यालु निरञ्जन प्लस बेकोजु बस्न आएको छ र यो डोमेन हाम्रो लोकल हस्टबाट आएको छ भनेर पाथ हाम्रो यही छ। अब हेर्नुहोस् यहाँनिर एक्सपायर डेट छ, एक्सपायर डेट ठ्याक्कै टाइममा छ, यो जिएमटी टाइममै छ। अब हेर्नुहोस् है, आजको हाम्रो डेट भनेको 17 तारिक छ। 17 तारिकमा प्लस 6 गर्नुहोस् 23 तारिक हुन्छ। अब यो जुन टाइम आएको छ अहिले 4:21 भएको छ भने हाम्रो टाइममा, तर यहाँ 10 बजेको छ, यानि कि यो जिएमटी टाइम दिएको छ। यो मेरो एक्सपायर हुने समय हो, ठीक छ। यो समयपछि मेरो यो कुकिज चाहिँ डिलिट हुन्छ, अटोमेटिकली डिलिट हुन्छ। सो यसको फाइदा के हो भन्दाखेरि हामीले लगइन गर्यो, लगइन गरिसकेपछि केही समयपछि भनौँ न, अब एक्चुअली लगइन गरेँ, त्यो लगइन गरेर मेरो कम्प्युटर 1 महिनासम्म त्यही तरिकाले बस्यो भने, सेम तरिकाले बस्यो भने चाहिँ लगइन कसैले गरेन भने, 1 महिनासम्म कसैले लगइन गरेन भने यो चाहिँ के हुन्छ भन्दाखेरि कुकी डिलिट हुन्छ। तर बिचमा लगइन गर्दै बस्यो भने के हुन्छ भन्दाखेरि यो कुकी हरेक लगइनमा यो चेक भएको हुन्छ, ठिक छ। सो हाम्रो यो फेसबुकमा लगान नहुनुको कारण के हो, किनकि यसमा त कुकिज त इन्फाइनाइट टाइमको लागि सेट गरेको हुँदैन, केही सीमित टाइमको लागि मात्र सेट गरेको हुन्छ। बट हरेकचोटि रिन्यू हुने भएकोले चाहिँ यो हाम्रो लगआउट नहुनुको एउटा कारण हो, ठिक छ। यो अब कुकी कहाँनिर आएर बस्छ भन्ने कुरा हो, ठिक छ। ओके, अब यहाँनिर मैले चाहिँ के गरेँ भन्दाखेरि डिबगर गरेँ $_ कुकी भनेर प्रिन्ट गर्न चाहे, ठिक छ। अब यति गर्दाखेरि फ्रिज भयो। ओके, कुन रन भइरहेको छ मेरो, यस भयो। सो मैले के गरेँ भन्दाखेरि यो डिबगर $_ कुकी यो एउटा मात्र मैले के गरेँ भन्दाखेरि रन गरेँ। सो यो प्रिन्ट गरेँ। सो अब ब्राउजरमा गएर हेरौँ। ओके, ब्राउजरमा गएर मैले यो प्रिन्ट गरेँ। यो PHP SSID भनेको यो आफैले गरेको, यो हामीले राखेको होइन, हामीले राखेको यो एउटा हो, ठिक छ। अब यो कुकीलाई मैले डिलिट गरेँ, ठिक छ। यहाँबाट गएर यो लोकल हस्टलाई रिमुभ गरिदिनुहोस्, कुकी डिलिट हुन्छ। सो मैले रन गरिदिएँ। रन गरिँदाखेरि त अब मैले के उता के गरेको छ भन्दाखेरि पहिला कुकीलाई सेट गरेको थिएँ, त्यसपछि कुकीको भ्यालु मैले हेरेको थिएँ। बट कुकी सेट हुँदा पनि मेरो यहाँ डिबगरमा खाली आयो। वाइ इज दिस, यो बुझ्नु एकदम जरुरी छ, ठिक छ। अब यहाँ त खाली आयो, बट मैले यहाँनिर भ्यू पेज सोर्स होइन, इन्सपेक्टमा गएर मैले एप्लिकेसनमा गएर मेरो कुकी हेरेन, कुकी मेरो सेट भइरहेको छ, ठिक छ। बट यहाँ डिबगरमा चाहिँ मेरो रन भएको छैन हैन, मेरो कुकीमा मेरो इम्टी नै कुकी आएको छ। अब यो हुनुको कारण एउटै छ, मैले सबभन्दा सुरुमा नै भने, म फेरि रिपिट गर्छु, कुकी हाम्रो कम्प्युटरमा आएर बस्छ, ठिक छ। हाम्रो कम्प्युटरमा आएर बस्छ। त्यो कम्प्युटरमा आएर बस्दाखेरि HTML बाट चाहिँ हाम्रो कम्प्युटरसम्म आउने हो, HTTP को थ्रुबाट। बट यहाँनिर के भएको छ भन्दाखेरि पहिला हाम्रो सर्भरमा कम्प्युटर रन भयो, सर्भरमा यो हाम्रो कोड सर्भरमा रन भयो, सर्भरमा रन हुनसम्ममा यो हाम्रो जुन कुकीमा भएको डेटा हाम्रो कम्प्युटरसम्म आइपुगेको छैन, सर्भरमै रन भएको छ। सर्भरमा रन हुन सकिसकेपछि मात्र अहिले हाम्रो यो ब्राउजरमा आएको हो, ठिक छ। सर्भरबाट ब्राउजरसम्म आयो, ब्राउजरमा आएर ब्राउजरमा सेट गरिदियो, सेट गरिसक्यो, तर अब हाम्रो सर्भरको कुनै पनि कोड रन हुँदैन। बट कुकी त अघि नै मैले अघि नै कुकी त्यो डिबगर $_ कुकी जुन त्यो त अघि नै रन भइसक्यो, खाली भए पनि त्यही मेरो त्यो रन नभएको। अब मैले यसलाई के भन्दाखेरि रन गरिदियो भने हेर्नुहोस्, रिलोड गरिदियो भने अघिको कुकी, अघि तानेको कुकी आएर बसेको। अब यहाँ तल चाहिँ नलेखाउनुको कारण यहाँ हेर्नुहोस्, यहाँनिर आइहाल्छ, यहाँ नलेखेको थियो। ओके, यति भयो, ठिक छ। अब यो हो कि होइन, चेन्जेस हो कि होइन हेर्नु पर्यो भने मैले यहाँ गरेँ। अब यो कुकीज जुन छ, यो कुकीजलाई मैले मोडिफाई गरेँ, ठिक छ। यो कुकीजलाई मैले मोडिफाई गरेँ भने अब यो बेकोजलाई मैले कट गरेर अगाडि राख्न ल्याएँ, ठिक छ। सेभ गरेँ, ओके, सेभ गरेँ। अब म मेरो ब्राउजरमा गएँ, यसलाई रिलोड गरेँ। रिलोड गर्दाखेरि मेरो प्रिन्ट भयो निरञ्जन बेकोज नै, तर मेरो अब यहाँनिर डेटा हेर्न आउनुहोस्, ब्राउजरमा बसिरहेको छ बेकोज प्लस निरञ्जन। सो सबभन्दा पहिला भएकै भ्यालुलाई रन गरिदियो,
अनि पछि मात्र हाम्रो कम्प्युटरमा हाम्रो लोकल ब्राउजरमा पठाएको छ भनेर बुझिन्छ ठीक छ यहाँसम्म कसैलाई कन्फ्युजन छ भने नलेख्नुस् बुझेको छ भने यस लेख्नु होला ओके ठीक छ यसमा फेरि हामी केही जान बाँकी नै छ अब अहिलेसम्म हामीले गरेको भनेको कुकीलाई सेट गर्न सिक्यौँ र कुकीलाई मोडिफाई गर्न सिक्यौँ ठीक छ ओके अब हामी अगाडि बढौँ कुकीजकै केही बाँकी छ अब यो कुकी मैले सेट गर्न पनि सिकाएँ मोडिफाई गर्न पनि सिकाएँ डिलिट गर्न पनि सिकाएँ कहाँ गएर बस्छ त्यो पनि सिकाएँ यो चारवटा कुरा सिकाएँ र कुकी कहिले हाम्रो कम्प्युटरमा आएर बस्छ त्यो कुरा पनि भने यो पाँचवटा कुरा मात्र भने ठिक छ अहिलेसम्म कुकीमा अब यो कुकीलाई डिलिट गर्दाखेरि भनेको एउटै मात्र आइडिया छ ठिक छ त्यो भनेको के हो भन्दाखेरि यो एक्सपायर टाइम जुन छ यो एक्सपायर टाइम फ्युचरमा एक्सपायर हुँदैछ सो यो एक्सपायर टाइमलाई मैले कुनै पास्टमा एक्सपायर गरिदियो भने त यो त एक्सपायर भइसक्यो नि यो त अनि आफै ब्राउजरले डिलिट गरिदिन्छ सो यति गरेर पुग्छ है त यसलाई सो लेट्स चेक इट वान्स यसमा जुन ओके सिन्ट्याक्स एरर भनेको छ कहाँनिर एरर आयो लाइन नम्बर 42 मा अनएक्सपेक्टेड कमा भनेको छ अनएक्सपेक्टेड कमा यो एउटा ब्र्याकेट परेछ यसलाई रिलोड गरेँ अब हेर्नुहोस् यो चाहिँ पहिल्यै भएको हो अब मैले फेरि यसलाई रिलोड गरेँ भने अब हेर्नुहोस् यहाँ मेरो कुकी डिलिट भइसकेको छ अघि रन भएको पहिल्यै भएको कुकी आएको हो डिलिट भयो हाम्रो ब्राउजरमा अनि फेरि रिलोड गर्दाखेरि चाहिँ हाम्रो कुकी डिलिट नै भइसकेपछि यहाँ इम्टी आएको हो सो यो कुकीलाई मोडिफाई गर्ने तरिका यो हो ठिक छ कुकीमा केही कन्फ्युजन छ भने भन्नुहोस् है केही कन्फ्युजन छ भने भन्नुहोस् छैन है ओके अब कुकीलाई यहीँ छोडेर हामी नेक्स्टतिर जान्छौँ ओओपीमा ठिक छ हामी ओओपीमा छिर्छौँ ओके ओओपीमा छिर्नुभन्दा पहिला हिजो तपाईँलाई यता लास्ट एसाइनमेन्ट यता दिएको थिएँ सो त्यसको थोरै म अहिले हेर्छु है त तपाईँले धेरैले त गर्नुभएको छ होइन ठिकै छ राम्रै छ बट एकचोटि त्यो पनि हेर सो यसलाई अब हेर्नुहोस् है एचटीएमएल ट्याग मैले खोलेँ टेबल भनेर लेखेँ यहाँनिर मैले एउटा पिएचपीको ट्याग खोलेँ यहाँ यता एरे भनेर दिएँ यो चाहिँ एआर भनेर दिएँ यो यता एरे क्रिएट गरेँ यहाँ यता एरे भनेर लिएँ यहाँनिर चाहिँ अब मैले यहाँनिर सेमिकोलन राख्न मिलेन नेम भनेमा निरञ्जन बेकोजो राखेँ त्यसपछि इमेल भनेमा बेकोजो निरञ्जन @gmail.com स्क्रिन फ्रिज भयो ओके केही गरेको छैन है मैले हेर्नुहोस् है मैले एउटा एचटीएमएल डकुमेन्ट लेखेँ एचटीएमएल लेखेँ त्यसभित्र एउटा एरे डिक्लेयर गरेँ यो चाहिँ मल्टी डाइमेन्सनल एरे हो एरेभित्र एरे छ ठिक छ अब यो एरेलाई मैले नै कपी गरेर पेस्ट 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 गरेँ छ अब यो मेरो मल्टी डाइमेन्सनल एरे भयो सो यो एरेलाई एक्चुअली मैले प्रिन्ट गरेँ अरे अहिले रन भइरहेको छ है स्क्रिन भइरहेको छैन नि अझै स्क्रिन फ्रिज भइरहेको छ ओके चलिरहेछ ठिक छ अब मैले डिबगर गरेँ डिबगरमा चाहिँ यहाँनिर मैले $AR गरेँ ठिक छ $AR गरेँ अनि मैले ओके यतातिर आउटपुट हेरौँ एकचोटि सो यति गर्दाखेरि अब यो छैन यति गर्दाखेरि के तपाईँले पाउनुभयो भने एउटा एरे छ यो सबभन्दा पहिला इन्डेक्स एरेमा अनि हरेक इन्डेक्समा तपाईँले के पाउनुभयो भन्दाखेरि एउटा एसोसिएटिभ एरे पाउनुभयो अनि हिजो मैले के भनेको थिएँ भन्दाखेरि इन्डेक्स एरेलाई फोर लुपले चाहिँ गर्दा हुन्छ गर्ने अनि एसोसिएटिभ एरेलाई चाहिँ हामीले
फर इच लुप लाउने भनेर भनेको थिएँ। सो यो इन्डेक्स एरेलाई पनि फर इच लुपले हामी एक्सेस गर्न सक्छौँ है। सो अब यसमा इजिएस्ट तरिका म सिकाउन खोजिरहेको छु। यहाँनिर मैले एचटीएमएल लेख्न पाएँ, टेबल भनेर यता हो, अनि पछि टी हेड, टिएचइएडी हेड छ। टी हेडमा यहाँनिर s.n सो कपी पेस्ट गरेँ, यसलाई चाहिँ इमेल राखिदिएँ, यसलाई चाहिँ युजर नेम राखिदिएँ। सो यति टेबल बनाउनु भनेको थियो है। अब यति भइसकेपछि यतातिर अझै स्क्रिन फ्रिज भयो। अब किन स्क्रिन फ्रिज भयो? ओके ठिक छ, अहिले चलिरहेछ है। सो टी बडी भयो, टी बडीमा टी रो, अनि यसमा टेबल डाटा, यस्तो हुन्छ हाम्रो स्ट्रक्चर। ठिक छ, यहाँनिर भ्यालु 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 बस्न आउँछ। सो यो थाहामा मैले अब पीएचपी ट्याग खोलेँ। अब सबभन्दा पहिला यहाँ दुईटा फङ्सन इफ, ठिक छ, इफ खोलेँ मैले। अब यहाँनिर इज सेट $AR। सो यसले के गर्छ भन्दाखेरि $AR भन्ने भेरिएबल सेट भएको छ कि छैन हामीले माथि डिफाइन गरिसकेका छौँ, सेट भएको छ। सो सेट छ। एन्ड इज नट इम्प्टी, इज नट इम्प्टी $AR, ठिक छ। सेट भएको छ, इम्प्टी छैन भने मात्र हामी फर इच लुप लाउँछौँ, सरी फर इच लुप लाउँछौँ के को लागि, $AR को लागि। अब की भ्यालु दिएर त्यसैमा मैले राखिदिएँ, ठिक छ। यहाँसम्म कन्फ्युजन छैन है। अब मैले यसलाई क्लोज गरिदिएँ, यसलाई ओपन गरिदिएँ, ठिक छ। यति गरेपछि यहाँ भित्र जे पनि कोड लेखेको छ त्यो रिपिट हुन्छ। सो यति कोडलाई मैले रिपिट गर्न चाहेको थिएँ, हरेक रोलाई रिपिट गर्न चाहेको थिएँ, त्यसलाई चाहिँ मैले माथि लगेँ, ठिक छ, यसलाई माथि लगेँ। ओके, यति कोड रिपिट हुन्छ, ठिक छ। अब हेर्नुहोस् है, यो मेरो कीमा गएर बस्छ, ठिक छ, यो मेरो कीमा गएर बस्छ, यो एरे भ्यालुमा गएर बस्छ, यो कीमा गएर बस्छ, यो भ्यालुमा गएर बस्छ। यतिसम्म केही कन्फ्युजन छैन होला मेरो बिचमा, ठिक छ भने यस भनेर लेख्नुहोस् होला है। म चाहिँ अगाडि बढेँ, ठिक छ। ओके, अब यति गरिसकेपछि अब यहाँनिर चाहिँ तपाईँले पीएचपी ट्याग खोल्नुहोस्, इको गर्नुहोस्, यहाँ $AR गर्ने होइन, $AR सरी $A होइन, डलर की जाने। अब की भनेको यहाँ 0 देखि सुरु हुन्छ जहिले पनि, सो +1 गरिदियो, ठिक छ। यहाँ एसएन सिधै आउने भयो, यहाँ मैले माथि एसएन लेखेर बसेन, यो अटोमेटिकली जेनेरेट गरेँ, ठिक छ। अब यहाँनिर मैले फेरि पीएचपी इको गरेँ, डलर भ्यालुको कुन नेमलाई यहाँनिर दिएँ, ठिक छ। त्यसै गरी यहाँ पीएचपी इको गरेँ, डलर भ्यालुको इमेललाई गरेँ, ठिक छ। यति गरेपछि हाम्रो काम बन्छ। यतिसम्म केही कन्फ्युजन छैन होला। यसरी हामी आउटपुट हेरौँ। ओके, सो हाम्रो यो टेबल बन्यो, टेबलको यो चाहिँ देखिएन किनकि त्यो बाई डिफल्ट आउटलाइन आउँदैन, त्यसको लागि सीएसएस लेख्नु पर्ने हुन्छ। त्यो सीएसएस अहिले मैले लेख्ने र ओके त्यो एक लाइन पनि लेखिदिन्छु है त। सो यो थामा स्टाइल भनेर खोल्नुहोस्, यहाँनिर टेबल हेड र टेबल रो, सो यो तिनटालाई स्टाइल लेख्ने। बोर्डर 1px ब्ल्याक सोलिड, यति लेखेर मैले रन गरेँ भने मेरो यहाँ टेबल आयो, ठिक छ। अब मैले टेबल र यिनीहरूलाई बनाएँ। अब यहाँनिर अब थोरै मिस्टेक छ होइन, यो चाहिँ तपाईँहरूले अब यसो इन्टरनेटमा हेरेर तपाईँहरूले मिलाउनु होला, ठिक छ। यसलाई मैले यहीँ छोडिदिएँ। ओके, यहाँसम्म अब केही कन्फ्युजन छैन होला है। ओके ठिक छ। सो यसलाई मैले यतै बाई गरेँ, यो डिबगर फङ्सन यसलाई मैले यहीँ पास गरेँ। त्यसपछि यो ब्रेक चाहिँ हाम्रो के भन्छ सीमा जस्तो छ त्यही काम गर्छ अरे। यो माथिको मैले कमेन्ट हटाएन। सो यति गरेपछि मेरो स्क्रिन खाली आउँछ। यहाँ एक लाइन आएको रहेछ, ठिकै छ।
एक लाइन आएको रहेछ, त्यो एक लाइन भनेको यति हो, यतिलाई चाहिँ कमेन्ट गर्यो। सो यो चाहिँ HTML को कमेन्ट हो है, यो HTML को कमेन्ट हो, यो माथि PHP को कमेन्ट हो। यहाँ HTML र PHP दुवै भएकोले यहाँ कमेन्ट गर्दाखेरि अलिकति उठल पुठल हुने भएकोले मैले यसलाई चाहिँ कमेन्ट नगरेको। गर्न चाहिँ मिल्छ नमिलेर यसलाई मैले गरिनँ, ठिक छ। ओके, मैले हिजोको टास्कबाट मैले फर्स्ट र लास्ट गरिदिएँ। अब बाँकी दुईटा तपाईँले चाहिँ गर्नु होला। र आजकोमा चाहिँ सेसन र कुकिज यो दुईटा सकेको छ। अब हामी OOP भित्र छिर्छौँ, ठिक छ। OOP मा जान्छौँ। ओके, OOP यो भन्दा पहिला नपढेको छ भने यस लेख्नु होला है। तपाईहरुले C++ मा पढ्नु भएको होला। C++ अब नपढ्ने कोही छ भने यस लेख्नु होला। 1 2 3 4 5 6 7 8 9 10 ओके 8 10 न जति हुनुहुँदो रहेछ। ओके ठीक छ, म सकभर बुझाउने प्रयास गर्छु। ओके, यसको लागि मैले एउटा स्लाइड ल्याएको छु। ओके, मेरो स्लाइड शेयर भइरहेको छ होला है। ओके, स्लाइड शेयर भइरहेको छ। ओके ठीक छ। ओके, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ इन PHP। यसमा अब हामीले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ सिक्दाखेरि थर्ड सेमेस्टरमा कम्प्युटर र इलेक्ट्रिकलले पुरै एक सेमेस्टर पढ्नुपर्छ, तर त्यति डिपमा हामी यहाँ जाँदैनौँ। सो हामी यहाँ सर्फेसियली मात्र जान्छौँ, के हो कसरी काम गर्छ र हामीलाई चाहिने केही पार्ट मात्र हामी जान्छौँ। PHP मा अब्जेक्ट ओरिएन्टेड त्यति धेरै भास्टली जसरी C++ मा छ त्यसरी एकदम भास्टली यसमा छैन, बट त्यसमा पनि हामी केही कुराहरू मात्र लिन्छौँ। यो PHP भनेको कस्तो प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको यो त एकदम ठुलो प्रोग्रामिङ ल्याङ्ग्वेज हो, यो चाहिँ एकदम ओसन जस्तै ठुलो हो। तर हामी के गर्दैछौँ भन्दाखेरि त्यो समुद्रबाट एक बाल्टिन पानी निकालेर नुहाउने छौँ। हामी समुद्रमा डाइभ हान्ने छैन कि हामी समुद्रबाट एक बाल्टिन पानी निकालेर नुहाउने छौँ। सो PHP मा भएको भन्न खोजेको के भन्दाखेरि PHP मा भएको ओभरअल कुराहरू हामी सिक्दैछौँ, त्यसमा केही कुराहरू मात्र सिक्दैछौँ र OOP मा पनि हामी त्यसरी नै अगाडि बढ्नेछौँ है त, ठीक छ है। ओके, अब ओके हामी OOP मा अगाडि बढ्दाखेरि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भयो। सो OOP लाई मैले पार्ट I र पार्ट I मा डिभाइड गरेको थिएन है। ओके, अब सबभन्दा पहिला अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको फाइदाहरू केही कुराहरू यहाँनिर अब इन्ट्रोडक्सनको पार्टहरू केही हेरौँ है त। ओके, अहिले हामी PHP को भर्जन 7 मा पुगिसकेको छौँ, ठीक छ। 5 बाट 6 नगइकन डाइरेक्ट 7 मा गएको छ। 6 चाहिँ मैले देखेको छैन, छ कि छैन पनि थाहा भएन मलाई। 5 बाट सिधै 7 मा आएको छ, ठीक छ। PHP भर्जन 5 देखि चाहिँ हामी PHP को चाहिँ अब्जेक्ट ओरिएन्टेड स्टाइलमा लेख्न सक्छौँ। PHP भर्जन 5 भन्दा माथि मात्र। हामीले कलेजमा PHP को बुक हेर्न गयो भने त्यहाँनिर तपाईले PHP भर्जन 5 को मात्र पाउनुहुन्छ, 7 को पाउनुहुन्न, ठीक छ। अब PHP भर्जन 5 ओके, PHP कोड इन अब्जेक्ट ओरिएन्टेड स्टाइल जुन छ त्यसले गर्दाखेरि हाम्रो कोड चाहिँ एकदम फास्टर र इजियर टु एक्जिक्युट हुन्छ, ठीक छ। र OOP को फुल फर्म अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भइहाल्यो। अर्को अब यसको एडभान्टेजहरू के छ भन्दाखेरि यो एकदम फास्ट र इजियर टु एक्जिक्युट भइहाल्यो। यसले चाहिँ प्रोभाइड स्ट्रक्चर फर द प्रोग्राम। अब हाम्रो जति पनि वेबसाइट छ वेबसाइटलाई स्ट्रक्चर प्रोभाइड गर्ने काम गर्छ OOP ले। यदि OOP नभएको भए हाम्रो प्रोजेक्टको स्ट्रक्चर नै हुँदैन थियो। र OOP रे PHP को फ्रेमवर्क एउटा छ लाराभेल, एकदम पपुलर फ्रेमवर्क छ। त्यो लाराभेल फ्रेमवर्क पनि OOP मै बनेको छ। यदि OOP नहुँदो हो भने PHP को लाराभेल फ्रेमवर्क हुँदैन थियो होला। र यसबाट के पनि थाहा पाउन सकिन्छ भने यदि लाराभेल सिक्न चाहनुहुन्छ भने तपाईले PHP को OOP एकदम राम्रोसँग बुझ्नु पर्ने हुन्छ, ठीक छ। अनि यो PHP कोडलाई चाहिँ ड्राई बनाउँछ भनेको छ। यसमा चाहिँ यसको मतलब के हो भन्दाखेरि हामी PHP को यो OOP मा प्रोग्रामिङ गर्दाखेरि एकचोटी कोड लेख्छौँ र त्यसलाई मल्टिपल टाइम्स युज गर्छौँ। सो एउटै कोड रिपिट हुँदैन, जुन जुन ठाउँमा चाहिन्छ त्यो ठाउँमा हामी कल मात्र गर्छौँ, युज मात्र गर्छौँ, त्यो कोड धेरैचोटि रिपिट हुँदैन, ठीक छ। यसले गर्दाखेरि हाम्रो कोडहरू मेन्टेन गर्नलाई
मोडिफाई गर्नलाई र डिबगिङ गर्नको लागि एकदम सजिलो हुन्छ। फर इक्जाम्पल हामीले अब हाम्रो डेटाबेस रिलेटेडको लागि एउटा हामीले क्लास बनाएर काम गर्यो भने एउटा भनौँ क्लास बनाएर काम गर्यो भने अब डेटाबेससँग केही रिलेटेड प्रब्लम आइहाल्यो भने हामी अरू ठाउँमा खोज्दैन, सिधै गएर त्यही डेटाबेसवाला क्लासमै गएर खोज्ने हो। ठिक छ। अर्को छ कोड रियुजेबिलिटी। अब यसमा एक्चुअली भनिसकेँ मैले, डन्ट रिपिट इटसेल्फ। हामी एउटा कोड एक्चुअली लेख्छौँ त्यसलाई मल्टिपल टाइम्स युज गर्छौँ। ठिक छ। यसले गर्दाखेरि हामीले अब धेरैचोटि लेखिराख्नु नपर्नेकोले अभियसली हाम्रो डेभलपमेन्ट टाइम पनि कम नै हुने हो, सर्टर डेभलपमेन्ट टाइम हुने हो। ठिक छ। ओके, अब ओओपीमा मुख्य पार्ट भनेको यो क्लास र एउटा अब्जेक्ट छ। ठिक छ। अब यो क्लास भनेको के हो भन्दाखेरि एउटा टेम्प्लेट फर अब्जेक्ट हो। एउटा अब्जेक्टको लागि एउटा टेम्प्लेट हो भने यसलाई ब्लुप्रिन्ट पनि भनिन्छ। क्लास भनेको ब्लुप्रिन्ट पनि हो एउटा अब्जेक्टको लागि, र अब्जेक्ट भनेको क्लासको इन्स्टान्स हो। अब यसलाई एक्जाम्पल दिनको लागि मैले यहाँ रियल स्टेट बिल्डिङ्स भनेर भनेको छु। अब हामी यहाँबाट काठमाडौँ जाँदाखेरि गठाघरबाट हाम्रो साउथ साइडमा हेर्दाखेरि त्यहाँनिर एउटै खालको घरहरू देख्न सक्छौँ भने अर्को बालकुमारीमा पनि छ। अब त्यो सबै घरहरू एउटै खालको छ हैन, त्यो सबै घरहरूको नक्सा एउटै छ। ठिक छ। उनीहरू सबैको नक्सा एउटै छ, द्याट इज क्लास। तर त्यो नक्सा हेरेर एउटै नक्साबाट उनीहरूले के गरेको छ भने मल्टिपल बिल्डिङ्सहरू बनाएको छ, द्याट इज अब्जेक्ट। यहाँ क्लास भनेको नक्सा भयो भने अब्जेक्ट भनेको बिल्डिङ भयो। ठिक छ। यहाँसम्म ठिक छ है। ओके, अगाडि बढौँ। अब यो क्लासमा दुईटा मेन फङ्सन हुन्छ। एउटा भनेको कन्स्ट्रक्टर हो, एउटा डिस्ट्रक्टर हो। ठिक छ। कन्स्ट्रक्टर भनेको यस्तो मेथड, यसलाई मेथड पनि भन्छ, फङ्सन पनि भन्छ। यहाँ आएर हामी फङ्सनलाई मेथड पनि भन्छौँ है। मेथड र फङ्सनमा इन्टरचेन्ज गरेर भन्यो भने त्यसलाई मेथड अथवा फङ्सन नै भनेर बुझ्नु होला तपाईँले। अब कन्स्ट्रक्टर भनेको यस्तो एउटा मेथड हो जुन चाहिँ कुनै पनि अब्जेक्ट क्रिएट गर्दाखेरि रन हुने एउटा फङ्सन हो। ठिक छ। अनि अर्को डिस्ट्रक्टर भनेको छ। त्यो डिस्ट्रक्टर भनेको यस्तो एउटा फङ्सन्स हो होइन, जुन चाहिँ हाम्रो अब्जेक्ट कि डिस्ट्रोय हुनुपर्छ, डिस्ट्रक्टेड हुनुपर्छ, कि त हामी स्क्रिप्ट भन्दा बाहिर जानुपर्छ। ठिक छ। हाम्रो लास्टको त्यो पिएचपीको क्लोजिङ ट्याग भन्दा बाहिर। ठिक छ। क्लोजिङ ट्याग धेरैवटा छ भने सबभन्दा पिएचपी ट्याग धेरैवटा छ भने सबभन्दा लास्टको पिएचपी ट्यागको क्लोजिङ भन्दा बाहिर आएपछि हाम्रो यो पिएचपी को डिस्ट्रक्टर कल हुन्छ। ठिक छ। अब कल गर्ने तरिका यहाँ मैले अन्डरस्कोर कन्स्ट्रक्ट र अन्डरस्कोर डिस्ट्रक्ट भनेर जुन लेखेको छ यही छ, फरर हामी यसको डिस्कस गर्ने नै छौँ। ठिक छ। अर्को छ फिजिबिलिटी मोड। अब यसमा मेथड र फङ्सन भनेको के हो मैले बुझाइसकेँ। र एउटा क्लासमा अर्को चाहिँ भेरिएबलहरू पनि हुन्छ। भेरिएबललाई हामी यहाँ प्रोपर्टिज अथवा एट्रिब्युट भन्छौँ। ठिक छ। भेरिएबललाई हामी प्रोपर्टिज अथवा एट्रिब्युट भन्छौँ र फङ्सन्सलाई मेथड पनि भनेको। ठिक छ। अब यो फङ्सन र प्रोपर्टिजहरूको चाहिँ एक्सेस कसरी कसलाई एक्सेस दिने नदिने भन्ने कुरा यहाँबाट हामी थाहा पाउन सक्छौँ। सो यसमा एक्सेस मोडिफायरहरू 3वटा छन्। ठिक छ। यहाँसम्म ठिक छ है। ओके, एक्सेस मोडिफायरहरू यहाँ 3वटा हुन्छ, एउटा पब्लिक, एउटा प्रोटेक्टेड, एउटा प्राइभेट। ठिक छ। अब यसको एउटा सानो इक्जाम्पल दिन्छु। मानौँ तपाईँ काठमाडौँमा एउटा घर छ तपाईँसँग। ठिक छ। तपाईँले केही मान्छेलाई रेन्टमा दिनुभएको छ है, र तपाईँको घरमा एउटा वाल छ। ठिक छ। तपाईँसँग एउटा घर छ, त्यसमा रेन्टमा राख्नु भएको छ केही मान्छेलाई, र तपाईँको घरमा चाहिँ वाल छ, वालमा अनि गेट एउटा पनि भयो। ठिक छ। वालमा गेट पनि छ। ओके, अब तपाईँसँग एउटा डस्टबिन छ। त्यो डस्टबिन तपाईँले तपाईँको घरको गेट भन्दा ठ्याक्कै बाहिर राख्नु भयो भने त्यो कसले एक्सेस गर्न पाउँछ त? कसले पाउँछ भने हामी आफैले गर्न पाउने भयो, रेन्टमा बस्ने मान्छेले पनि गर्न पाउने भयो, र अर्को भनेको बाटोमा हिँड्ने मान्छेले पनि गर्न पाउने भयो। ठिक छ। अब यहाँसम्म ठिक छ है। ओके, अब त्यही बाल्टिनलाई मैले गेट भन्दा बाहिर नराखिकन गेट भन्दा भित्र राखेर गेट बन्द गरिदियो भने अब बाहिर पब्लिकमा हिँड्ने मान्छेहरूले युज गर्न पाएन, घरमा बस्ने मान्छेले र रेन्टमा बस्ने मान्छेले मात्र युज गर्न पायो। ठिक छ। अब अघि बाल्टिनलाई गेट भन्दा बाहिर राख्दाखेरि बाल्टिन चाहिँ पब्लिकले युज गर्न पायो, सो त्यसको एक्सेस मोडिफायर भनेको पब्लिक हो। अब गेट भन्दा बाहिर राख्दाखेरि, गेट भन्दा भित्र राख्दाखेरि हामी
आफैले युज गर्न पायो र घरको मान्छेले युज गर्न पायो र रेन्टमा बस्ने मान्छेले पनि युज गर्न पायो सो द्याट इज प्रोटेक्टेड अब त्यो डस्टबिनलाई मैले ल्याएर मेरो कोठाभित्र राखेँ कोठाभित्र राखेर मैले भित्रबाट डोरलाई लक गरिदिएँ भने अब त्यो कसले युज गर्न पाउँछ भन्दाखेरि जस्ट कोठामा बस्ने मैले मात्र युज गर्न पाएँ सो द्याट इज प्राइभेट हुन्छ सो एउटा क्लासमा चाहिँ प्राइभेट र पब्लिक अनि प्रोटेक्टेड एक्सेस चाहिँ कसरी हुन्छ भनेर यति एउटा इलिस्ट्रेसन जस्तै भयो सो यसमा केही नबुझ्ने छ भने भन्नु होला है बुझ्छ नि बुझ्नेहरूले यस लेख्नु होला नबुझ्नेले नो लेखिदिनु होला है बुझ्नेले यस लेखिदिनु होला ओके यहाँसम्म केही छैन ओपी पार्ट 2 हामी भोलि मात्र हेर्छौँ सो ओपी पार्ट 1 यति भयो अब यसलाई हामी डेमोन्स्ट्रेसनतिर जान्छौँ ठिक छ हामी सिधै फेरि सबलाइन टेक्स्ट एडिटरमा जान्छौँ ओके सो मैले नयाँ फाइल बनाएँ सेभ गरेँ op.php गरेँ ओके यति गरेँ ठिक छ मैले यता यसमा क्लास बनाउनलाई एउटा किवर्ड छ CLASS सो यो क्लास बनाउनलाई क्लास भन्ने किवर्ड युज गर्ने सो मैले यता क्लास नेम भने ओके अब यो क्लास भने किवर्ड युज गर्ने अब यो भनेको यसको हाम्रो क्लासको आइडेन्टिफायर हो यो क्लासको नाम हो यो क्लासको नेम लेख्ने तरिका जसरी भेरिएबलमा र फंक्सन्समा जुन तरिका छ अल्फाबेट युज गर्न पाइने अप्पर केस लोवर केस दुवै नम्बरहरू युज गर्न पाउने तर सुरुमा युज गर्न नपाउने र अन्डरस्कोर युज गर्न पाइने तर यहाँ अगाडि डलर राख्न पाइएन है भेरिएबलमा जस्तै फंक्सनमा पनि राख्न पाइएन सो यति गरे र यो एउटा मेरो ब्लुप्रिन्ट भयो ठीक छ यो मेरो नक्सा भयो है यदि कसैले ओपी पढेको छैन भने उहाँहरूलाई पनि हुने गरी भयो है यो अब यसको एउटा अब्जेक्ट बनाए अब्जेक्ट बनाउँदाखेरि यसमा न्यू किवर्ड युज गर्नुपर्छ न्यू भन्ने किवर्ड युज गर्नुपर्छ र क्लास नेम दिएर यसलाई चाहिँ यति गयो भने यो अब्जेक्ट क्रिएट हुन्छ ठीक छ अब यो अब्जेक्टले हाम्रो केही पनि प्रिन्ट गर्दैन सो हेरौँ यो अब्जेक्टले केही प्रिन्ट गरेको हुँदैन ओके यहाँनिर के हुनु पर्यो भन्दाखेरि op.php ठीक छ केही प्रिन्ट भएको हुँदैन नाउ लेट्स गो ओके अब हामी जाम कन्स्ट्रक्टर भनेको अब मैले के भनेको छ फंक्सन बनाउनलाई फंक्सन लेख्ने अन्डरस्कोर कन्स्ट्रक्टर बनाउनलाई अघि नै मैले भनेको सिन्ट्याक्स कन्स्ट्रक्ट सो यहाँ हेर्नुस् है ठ्याक्कै कलर चेन्ज भएको छ ठीक छ यो कलर हेरेर पनि धेरै कुरा एरर डेबग गर्न सकिन्छ र फंक्सनको यो प्यारेन्थेसिस अनि कर्ली ब्र्याकेट सो यहाँ इको गरे आई एम कन्स्ट्रक्टर फंक्सन गरे ठीक छ अब मैले यही कोडलाई चाहिँ रन गरे भने आई एम अ कन्स्ट्रक्टर फंक्सन भनेर आयो अलिकति फोन साइज ठुलो पारे आई एम अ कन्स्ट्रक्टर फंक्सन भनेर आयो ठीक छ ओके यतिसम्म केही कन्फ्युजन छैन होला अब मैले यो कन्स्ट्रक्टरको ठ्याक्कै माथि छ यो कन्स्ट्रक्टरको ठ्याक्कै माथि मैले चाहिँ अब एउटा फंक्सन बनाए अन्डरस्कोर डिस्ट्रक्ट सो यसमा पनि कलर चेन्ज भएको ठ्याक्कै देखिन्छ र मैले यसलाई रन गरे र इको गरे यसमा आई एम डिस्ट्रक्टर फंक्सन गरे ठीक छ यो स्पेलिङ अब छोडियो अब यति गरे भने मैले यसलाई रन गरे भने हेर्नुस् आई एम डिस्ट्रक्टर फंक्सन भनेर पछि आयो पहिला आई एम कन्स्ट्रक्टर फंक्सन वाला आयो अनि पछि आई एम डिस्ट्रक्टर फंक्सन वाला आयो सो मैले के भनेको थिएँ भन्दाखेरि सबभन्दा पहिला यहाँनिर के हुन्छ एउटा मेरो अब्जेक्ट क्रिएट हुन्छ यो अब्जेक्ट यसलाई असाइन मात्र गरेको हो हामीले यो अब्जेक्ट क्रिएट हुँदाखेरि मेरो कन्स्ट्रक्टर फंक्सन लोड भयो सो सबभन्दा पहिला अब्जेक्ट क्रिएट भयो यो फंक्सन लोड भयो यो प्रिन्ट भयो अब हामी यो स्क्रिप्ट भन्दा बाहिर यो लाइन नम्बर 13 भन्दा बाहिर 13 सकिसकेपछि स्क्रिप्ट आउट भयो स्क्रिप्ट सकिसकेपछि हाम्रो अब्जेक्ट पनि डिस्ट्रोय हुन्छ डिस्ट्रोय हुने क्रममा हाम्रो अन्डरस्कोर डिस्ट्रक्ट भन्ने फंक्सन रन हुन्छ सो यो फंक्सन हाम्रो रन भयो ठीक छ ओके यो फंक्सन हाम्रो रन भयो यसमा बुझ्यो अब यो कन्स्ट्रक्सनको पोजिसन डिस्ट्रक्ट भन्दा माथि राखोस्
डिस्ट्रक्टर भना माथि राखोस् अथवा तल राखोस् केही फरक पर्दैन रन हुने सबभन्दा सुरुमा कन्स्ट्रक्ट फंक्सन नै हो डिस्ट्रक्ट फंक्सन नै हो सो ओके ओके यति गरिसकेपछि अब यसलाई मैले कमेन्ट गरिदिए ठीक छ अब व्हाट इफ यदि मैले कन्स्ट्रक्सन फंक्सन कन्स्ट्रक्ट भने फंक्सन मैले डिक्लेयर गर्दिन सबभन्दा सुरुमा त डिक्लेयर गरेको थिएन मैले सो यो कन्स्ट्रक्ट भने फंक्सनलाई मैले डिक्लेयर गर्दिन भने के हुन्छ कन्स्ट्रक्ट भने फंक्सन हुन्छ कि हुँदैन हुन्छ भन्नेले यस लेख्नु हुँदैन भन्नेले नो लेख्नु होला एक्चुअली ओके हुन्छ भनेर भन्नुभएको छ रोमन शिल्पकारले अरूले पनि भन्नुस् ल ओके हुन्छ भनेर भन्नुभएको छ अब हुन्छ भनेर भन्नुभएको छ म पनि हुन्छ नै भन्छु ठीक छ हुन्छ नै भन्छु अब हुन्छ भने त्यसले के गर्छ भन्दाखेरि यसमा बाइ डिफल्ट एउटा कन्स्ट्रक्ट फंक्सन हुन्छ जसको काम भनेको सिर्फ यति मात्र हो भित्र के हुँदैन यति मात्र काम गर्छ बाइ डिफल्ट यति हो यदि मैले यहाँ लेखे भने त्यो भएको कन्स्ट्रक्टलाई त्यो ओभरराइड गरेर अब यो नयाँ कन्स्ट्रक्टले बस दिन्छ ठीक छ ओके यति भयो कन्स्ट्रक्टर र डिस्ट्रक्टरको कुरा यसमा एउटा थोरै म थप्न चाहे अब यसमा कन्स्ट्रक्टरमा पनि आर्गुमेन्ट पठाउन सकिन्छ ठीक छ डलर नेम भने आर्गुमेन्ट पठाए ठीक छ अब यसलाई अलिकति चेन्ज गरेर मैले माई नेम इज राखिदिए यहाँनिर डट डलर नेम गरेर राखिदिए ठीक छ अब मैले यसलाई रन गरे भने अब मेरो एरर आउँछ कि आउँदैन आउँछ भन्नेले यस लेख्नुस् आउँदैन भन्नेले नो लेख्नुस् ओके आउँछ भन्नुभएको छ ओके किन आउँछ त्यो पनि लेखिदिनु होला ल म के एरर आउँछ त्यो देखाइदिन्छु म चाहिँ ओके भ्यालु पास छैन भन्नुभएको छ साथीहरूले ल ठिक छ यहाँ हेर्नुहोस् है एरर पर्ने बानी बसौँ अनकट आर्गुमेन्ट एरर भनेर भन्नुभएको छ होइन आर्गुमेन्टमा एरर आएको भनेर टु फ्यु आर्गुमेन्ट टु फंक्सन क्लास नेममा यो क्लासमा भएको यो कन्स्ट्रक्ट भन्ने फंक्सनमा चाहिँ फ्यु आर्गुमेन्ट्स पठाए अरे कतिवटा पास गरेको छ 0 टा पास गरेको छ एक्ज्याक्टली कतिवटा चाहिने 1 एक्सपेक्ट गरेको छ लाइन नम्बर 9 मा एरर छ सो लाइन नम्बर 9 मा गएर हेरौँ लाइन नम्बर 9 मा यहाँनिर के भन्दा छ एउटा एक्सपेक्ट गरेको छ तर लाइन नम्बर 13 मा हामीले पठाएको छैन सो यो ठाउँमा मैले निरञ्जन भनेर पास गरे भने अब माई नेम इज निरञ्जन भनेर प्रिन्ट हुन्छ सो यो देखाइराख्नु परेन र अर्को मैले यहाँनिर डलर कलेज लेखेँ र यसमा मैले बाइ डिफल्ट खोपो भनेर लेखेँ भने अब एरर आउँछ कि आउँदैन ओके एरर आउँदैन ठीक छ यो बुझ्नु भएको छ यो फंक्सनको जुन प्रोपर्टी छ यो प्रोपर्टी कहिले पनि लस हुँदैन ठीक छ जुन हामीले उता फर्स्ट हिजोको क्लासमा जुन हामीले फंक्सन पढेको छ त्यो फंक्सनमा भएको सबै प्रोपर्टीहरू यहाँ एप्लाई हुन्छ ओके यति भइसकेपछि यो कन्स्ट्रक्टरमा मात्र हाम्रो आर्गुमेन्ट्स हुन्छ डिस्ट्रक्टरमा आर्गुमेन्ट्स हुँदैन यो एउटा कुरा पनि तपाईहरुले याद गर्नु होला ठीक छ ओके अब यसपछि हामी कहाँनिर जाउँ भन्दाखेरि ओके यसलाई मैले कपी गरे कमेन्ट गरिदिए तपाईलाई हेर्न सजिलो होस् भनेर मैले यहाँनिर पेस्ट गरिदिए यसलाई एक्जिट ट्याब तपाईले कोड लेख्नमा प्लिज यो इन्डेन्टेसन ट्याब चाहिँ मिलाएर चाहिँ लेखिदिनु होला है अब हामी केमा जान खोजेको भन्दाखेरि मैले यहाँनिर एउटा फंक्सन क्रिएट गरे सरी फंक्सन क्रिएट गरे टेस्ट फंक्सन भने इको गरे आई एम टेस्ट फंक्सन गरे ठीक छ ओके अब भन्नुस् यो टेस्ट फंक्सन्स रन हुन्छ कि हुँदैन रन हुन्छ भनेहरुले यस लेख्नुस् हुँदैन भन्नेले नो लेख्नुस् ओके एकजना साथीले हुन्छ पनि भनेहरु आयो है ओके ठिकै छ नो भने पनि हुनुहुन्छ कल गर्नुपर्छ भनेर पनि हुनुहुन्छ ओके ठीक छ सो यो फंक्सन रन हुँदैन ठीक छ यहाँ हामी अब्जेक्ट क्रिएट गरेको छौं क्रिएट गरेकोले कन्स्ट्रक्टर फंक्सन रन हुन्छ र अब्जेक्ट यसमा असाइन हुन्छ त्यसपछि हामीले केही गरेको छैन सो यो फंक्सन रन हुँदैन यो फंक्सन रन गर्नको लागि हामीले के गर्नुपर्छ भने यसलाई कल गर्नुपर्छ ठीक छ ओके यसलाई के गर्नुपर्छ भने कल गर्नुपर्छ अब कल गर्नको लागि यहाँनिर हामीले अब सी पढ्नेको हरुले नै बुझ्नुहुन्छ डट युज गर्यो भने हामीले कल गर्ने हुन्छ यसरी बट
सी मा सरी PHP मा यो कुरा छैन। यसलाई एक्सेस गर्नको अर्को एउटा अपरेटर छ। अपरेटरको कुरा गर्दाखेरि यहाँसम्म यता हामीसँग एउटा छ डबल एरो अपरेटर जुन हामीले युज गरिसकेका छौँ। अर्को छ सिंगल एरो अपरेटर छ। ओके डबल एरो अपरेटर भनेको डबल सेपको हुन्छ यो। ओके यो हामीले कुन ठाउँमा युज गरेका छौँ? यो हामीले एक ठाउँमा युज गरिसकेका छौँ। कुन ठाउँमा युज गरेको हो एकदम स्पेसिफिक भएर भन्नुस् न। मल्टी एरे भन्नुभएको छ, एकजनाले एसोसिएटिभ एरे भन्नुभएको छ। ओके यसको करेक्ट एन्सर चाहिँ एसोसिएटिभ एरे हो। एसोसिएटिभ एरेमा हामी की भ्यालु पेयर गर्दाखेरि हामीले त्यो ठाउँमा युज गरेको छौँ। सो हामी यो एरो हामी यहाँनिर युज गर्दैन। हामी चाहिँ यो डबल एरो अपरेटर युज नगरिकन सिंगल एरो अपरेटर युज गर्छौँ यो ठाउँमा। ठिक छ। सो सिंगल एरो अपरेटर युज गरेर टेस्ट फङ्सन गरे भने अब के हुन्छ भन्दाखेरि पहिला माई नेम इज निरञ्जन हैन, निरञ्जन पास गरेर निरञ्जन आउँछ। त्यसपछि यहाँनिर गरे भने के आउँछ तल चाहिँ हाम्रो नेम आइडी सिन्टेक्स एरर अनएक्सपेक्टेड इन अ फाइल के भन्छ फेरि अनएक्सपेक्टेड इन अ फाइल। ओके यो किन एरर दिएको भन्दाखेरि मैले हिजो के भनेको थिएँ भन्दाखेरि यो लास्ट एउटा लाइनमा चाहिँ सेमिकोलन नराख्दा पनि हुन्छ भनेको। तर त्यो एउटा केस है मैले यो लेख्यो भने चाहिँ लास्ट लाइनमा चाहिँ सेमिकोलन लेख्नु पर्दैन हैन। यो एउटा PHP ट्यागलाई क्लोज गर्यो भने चाहिँ यहाँ सेमिकोलन राख्दा पनि नराख्दा पनि केही फरक पर्दैन। रन गरी हेर रन भयो नि मेरो। बट यसलाई हटायो भने एरर आउँछ। अघि यस्तो चाहिँ एरर आयो। सो मैले यहाँ सेमिकोलन राखिदिएँ अहिले। ठिक छ। ओके यो हो अब कसरी अब्जेक्टलाई कल गर्ने भनेको कुरा भयो। ठिक छ। ओके मैले यो ठाउँमा अब मैले टेस्ट फङ्सन गरेर यति गरेँ भने एरर आउला त। एरर आउँछ भनेले यस लेख्नु होला, आउँदैन भनेले नो लेख्नु होला। ओके एरर आउँदैन भन्नुभएको छ, आउँछ भन्नुभएको छ। ओके ठिक छ आउँछ भन्नुभएको छ। यसको एन्सर चाहिँ एरर आउँछ हो। किन भन्दाखेरि हेर्नुहोस् है यो जुन टेस्ट फङ्सन भन्ने जुन फङ्सन छ यो फङ्सन भनेको क्लासभित्रको फङ्सन हो। ठिक छ। क्लासभित्रको युज गर्नको लागि हामीले चाहिँ यसलाई चाहिँ के चाहिन्छ भन्दाखेरि त्यसको अब्जेक्ट युज गर्नुपर्ने हुन्छ। बिना अब्जेक्ट हामीले त्यसको कुनै पनि प्रोपर्टीलाई एक्सेस गर्न सक्दैनौँ। ठिक छ। बट दिस इज नट अलवेज द केस। ठिक छ। मैले यहाँ के भनेको भने यो क्लासको ठिक छ यो क्लासको एउटा क्लासभित्र बसेको एउटा फङ्सन हो। क्लास फङ्सन होइन क्लासभित्र बसेको एउटा फङ्सन हो। ठिक छ। क्लासभित्र बसेको एउटा फङ्सन हो। यो फङ्सनलाई एक्सेस गर्नको लागि हामीले अब्जेक्ट युज गर्न पर्छ भनेको। बट एभ्री टाइममा यो क्लासभित्र बनेको फङ्सन चाहिँ हामीले अब्जेक्ट युज गर्नु परेन। सो यो एक्सेप्सन भनौँ या यो रुल्स भनौँ होइन यो हामी पछि फेरि आउने नै छौँ। ठिक छ। ओके यहाँसम्मलाई मैले कपी गरेँ, कमेन्ट गरेँ र त्यही कोडलाई मैले पेस्ट गरेँ अनि यसभित्र भएको यो सबैलाई डिलिट गरेँ र यहाँदेखि यहाँसम्मलाई पनि डिलिट गरेँ। अर्को मैले यसैलाई कपी गरेँ, यसमा पेस्ट गरेँ, यहाँनिर यतिकै रन गरेँ भने अब के एरर आउँछ होला? एरर आउँछ होला? यतै कुरा सेम सेम लेखेको छु। ओके आउँछ। डन युज गर्न मिल्दैन हो, डट युज गर्न मिल्दैन। यसमा डट यसको कन्भेन्सन नै यसमा चाहिँ एरो अपरेटर हो। अब मैले सिकेको पनि त्यो एरो अपरेटर युज गरेर तपाईँलाई युज गर्नै मिल्दैन हो भनेर सोध्नु भएको छ। एकछिन ट्राई गरी हेरौँ है। मैले पनि गरेको छैन, सो ट्राई गरी हेरौँ। त्यस फङ्सनहरू एकछिन ट्राई गरी हेरौँ है त। सो ओके एरर भनेर यो एरर चाहिँ अर्कै दिएको है। यो एरर त्यो एरर होइन। भर्खर मैले सोधेको प्रश्नको एरर दिएको हो। यो दुईटा एउटै नियमको एरर एकचोटि पढाउँ है सबभन्दा पहिला। के भनेको छ क्यानट डिक्लेयर क्लास नेम बिकज द नेम इज अलरेडी इन युज भनेर भनेको मतलब के हो भन्दाखेरि
हामीले यो नेम माथि नै युज गरिसकेको छ सो क्लास डिफाइन गर्नको लागि यो नेम हामी फेरि युज गर्न सक्दैनौँ ओके सो अहिले यसलाई मैले कमेन्ट गरे सरी यसलाई कमेन्ट गरे यतिलाई कमेन्ट गरिसकेपछि अब यो डट युज गर्नै मिल्दैन भनेर साथीले सोध्नु भएको छ यो एकचोटि ट्राई गरी हेरौँ है ओके अनडिफाइन्ड भनेको छ युज गर्न नमिल्ने रहेछ है त यसो गऱ्यो भने चाहिँ मिल्ने रहेछ अब त्यो डट युज गर्दाखेरि नमिल्ने रहेछ ठिक छ त्यस फङ्सन कमेन्ट भयो होइन माथि छ नि त हाम्रो माथि छ नि त कल भइरहेछ नि है ओके यतिसम्म भयो ठिक छ साथीको ऊ पनि मिलिसक्यो यसलाई मैले राखेँ यो ठाउँमा अब मैले 1 राखिदिएँ अब त मैले डिफाइन गर्न पाएँ ठिक छ अब मैले यहाँ 1 राखिदिएँ सो अब भन्नुहोस् इन क्लास 1 ओके अब मेरो आउटपुट के आउँछ होला आई एम टेस्ट फङ्सन आउँछ कि आई एम टेस्ट फङ्सन इन क्लास 1 भनेर आउँछ इन 1 भन्नुभएको छ एक्ज्याक्टली यो एउटा छुट्टै ब्लुप्रिन्ट हो यो छुट्टै ब्लुप्रिन्ट हो हामीले अब्जेक्ट बनाएका छौँ यो ब्लुप्रिन्टको अब्जेक्ट बनाएको भनेपछि यही ब्लुप्रिन्टको फङ्सन पनि कल हुन्छ ठिक छ अब यो ठाउँमा 1 हाल्यो भने हामीले यो ब्लुप्रिन्टको यो क्लासको अब्जेक्ट बनाएपछि टेस्ट फङ्सन टेस्ट फङ्सन गरेर यसको आउटपुट हुन्छ ठिक छ ओके यति भइसकेपछि यहाँसम्म त सबैले बुझ्नुभयो होला सो यसलाई मैले कमेन्ट गरेँ ठिक छ ओके यति भइसकेपछि अब हामी जाउँ भिजिबिलिटी मोडेल यानि कि एक्सेस स्पेसिफायरमा ओके ओके अब हामी जाउँ भिजिबिलिटी मोडल यानि कि एक्सेस स्पेसिफायर मैले सुरुको त्यो स्लाइडमा भनेको चाहिँ हामीसँग 3वटा एक्सेस स्पेसिफायर छ र मैले यहाँ 10 दिनको एक्जाम्पल पनि दिएको थिएँ म यसलाई थोरै रिपिट गरेँ हामीसँग पब्लिक यता एक्सेस स्पेसिफायर छ अर्को छ प्रोटेक्टेड छ अर्को छ प्राइभेट ओके अब पब्लिकमा के थियो अरे बाल्टिन बाहिर थियो सो यसमा पब्लिक युजरहरूले पनि युज गर्न पायो यानि कि अब्जेक्टले युज गर्न पायो ठिक छ अब्जेक्टले युज गर्न पायो अर्को भनेको रेन्जमा बस्नेले युज गर्न पायो सो डिराइभ्ड क्लासले पनि युज गर्न पायो यो इनहेरिटेन्समा आउँछ हैन अनि अर्को भनेको कसले पनि युज गर्न पायो भन्दाखेरि क्लास आफैले पनि युज गर्न पायो ठिक छ यति ठिक छ है अब यो प्रोटेक्टेड भनेको डिराइभ क्लासले युज गर्न पायो यो खास प्रोटेक्टेड इनहेरिटेन्सको लागि बनाएको हो विशेष गरेर यदि इनहेरिटेन्स नहुँदो हो भने यो प्राइभेट भए पुग्थ्यो हामीलाई सो इनहेरिटेन्सको लागि विशेष बनाएको र अर्को क्लास आफैले पनि युज गर्न पाइयो चाहिँ डिराइभ क्लास र क्लास प्राइभेट चाहिँ क्लास आफैले मात्र युज गर्न पायो ठिक छ अब हेर्नुहोस् है यो अब्जेक्ट भनेको मेरो पब्लिक हो डिराइभ क्लास भनेको मेरो रेन्टमा बस्ने मान्छे हो यो क्लास भनेको म घरको मालिक हो ठिक छ त्यसरी तपाईँले बुझ्दाखेरि अब बाल्टिन बाहिर राखेको छ भने सबैले युज गर्न पायो गेट भित्र राखेको छ भने रेन्टमा बस्ने मान्छे र घरको मालिकले मात्र युज गर्न पायो कोठा भित्र राखेको छ भने कोठामा बस्ने मान्छे यानि कि घरको मालिकले मात्र युज गर्न पायो ठिक छ अब हामी जाउँ हामी केमा जान्छौँ भन्दाखेरि एक्सेस स्पेसिफायर फर फङ्सनको लागि मात्र एकचोटि हेर्छौँ हामी ठिक छ एउटा क्लास बनाए जसको नाम चाहिँ कार भनेछ ठिक छ यो होइन अब यसमा एउटा मैले के गरेँ भन्दाखेरि एउटा फङ्सन क्रिएट गरेँ टेस्ट भने ठिक छ अनि इको गरेँ आई एम टेस्ट फङ्सन गरेँ चाहिँ यहाँसम्म ठिक छ है ओके अनि मैले एउटा अब्जेक्ट बनाएँ न्यू गरेँ कार गरेँ एउटा अब्जेक्ट बनाएँ ओके अब मलाई भन्नुहोस् कि यो फङ्सन जुन छ यो फङ्सनको एक्सेस स्पेसिफायर के हो है कमेन्ट गर्नुहोस् है यो फङ्सन टेस्ट भने फङ्सनको एक्सेस स्पेसिफायर के हो ओके पब्लिक भन्नुभएको छ
ओके ठीक छ, तपाईले गेस गर्न सक्नुहुन्छ किनकि मैले यहाँ जति पनि माथि फंक्सनहरु युज गरेको छु त्यो फंक्सनलाई मैले अब्जेक्ट युज गरेर क्रिएट गरेको छु भने त अभियसली त्यो पब्लिक होइन भने त हामीले युज गर्न सक्दैन। सो यो पब्लिक नै हो। भन्न खोजेको के हो भन्दाखेरि हामीले कुनै पनि क्लास भित्र बनाएको फंक्सनमा हामीले एक्सेस स्पेसिफायर राखेन भने त्यो बाइ डिफल्ट पब्लिक हो। सो यो पब्लिक लेख्ने ठाउँ यो फंक्सन पब्लिक भनेर लेख्ने रहेछ। ठीक छ, यदि अब यसलाई प्रोटेक्टेड बनाएर हेरौँ, प्रोटेक्टेड। ओके ठीक छ, अब यहाँ डलर अब्जेक्ट को मैले टेस्ट भने टेस्ट फंक्सन टेस्ट भने फंक्सनलाई कल गरे भने अब यसको एरर पढौँ है। ओके यहाँ के भन्नु छ, अनकट एरर कल टु प्रोटेक्टेड मेथडलाई भनेर भनेको छ लाइन नम्बर 73 लाई, जुनलाई हामीले कल गर्न पाउँदैन थियो। त्यसैगरी हामीले प्राइभेटलाई कल गर्यो भने त्यसैगरी कल टु प्राइभेट मेथड कार यस्तो यो जुन यो दुईटा कलन छ, यो कलन भनेको यसमा हामी फेरि आउने नै छौँ। यो भनेको हाम्रो के हो भन्दाखेरि ओके एकछिन पछि म भन्छु, ठ्याक्कै दिमागमा आएन, एकछिन पछि म भन्छु। अहिले पहिला हामी यसमा जान्छौँ, कलनको बारेमा म एकछिन भन्छु है त, एकछिन पछि भन्छु। अब यहाँ प्राइभेट राख्यो भने के हुन्छ त्यो तपाईले बुझ्नुभयो। ठीक छ, यहाँ प्राइभेट राखेर हेर्नुहोस् के हो तपाईले बुझ्नुभयो। ठीक छ, बाहिरबाट युज गर्न नपाउने भनेर तपाईले बुझ्नुभयो। ठीक छ, तर यो प्राइभेट भन्ने फंक्सन चाहिँ मैले यहाँ फंक्सन अनुसार कन्स्ट्रक्ट CONSTRCT कन्स्ट्रक्ट गरेर यहाँबाट अब कल गर्न पाउँछ कि पाउँदैन, यहाँबाट कल गर्न पाउँछ कि पाउँदैन। ओके स्कोप रिजोल्युसन अपरेटर भन्नुभएको छ, एक्ज्याक्टली त्यही हो, मेरो दिमागमा मात्र नआएको। ओके ठीक छ, यो फंक्सनलाई हामी यहाँबाट कल गर्न पाउँछ कि पाउँदैन। ओके यसलाई चाहिँ मैले कमेन्ट गरिदिएँ। यो कोडले केही एरर दिन्छ होला, दिन्छ भनेहरूले यस लेख्नुस्, दिँदैन भनेर नो लेख्नुस् है। कसैको एन्सर कसैले एन्सर दिनु भएन, ठिकैसम्म हुन्छ। यसमा एक्चुअली रन गरी हेरौँ, एरर दिँदैन भन्नुभएको छ, रन गरी हेरौँ एरर दिन्छ किनकि यो फंक्सन डिफाइन छैन भनेर भनेको छ। ठीक छ, किन भन्दाखेरि यो क्लास भित्रको फंक्सन क्रिएट गरेको हौ। ठीक छ, यसरी यो क्लास भन्दा बाहिर चाहिँ फंक्सन क्रिएट गरेर टेस्ट नै भने यो फंक्सन र यो फंक्सन डिफरेन्ट हो है, इको स्ट्रिङ भनेर मात्र राखे। सो यति गरे भने के आउँछ कि हेरौँ है त। सो स्ट्रिङ भनेर आयो भनेको मतलब के हो भन्दाखेरि यो टेस्ट भनेर यसरी कल गर्दाखेरि यसले चाहिँ यस्तो यो बाहिर हाम्रो क्लास भन्दा बाहिरको फंक्सनहरु खोजेको छ यसले। ठीक छ, अब यो फंक्सनलाई कल गर्नु पर्यो भने यो त क्लास भित्रको फंक्सन हो, क्लास भित्रको फंक्सनलाई कल गर्नको लागि के चाहिन्छ, अब्जेक्ट चाहिन्छ। सो यो अब्जेक्ट भनेको अब यहाँनिर म के युज गर्छु भन्दाखेरि $dis भनेर युज गर्छु। यो $dis भनेको पनि एउटा अब्जेक्ट नै हो कि, तर यो अब्जेक्ट अफ द सेल्फ हो कि, आफ्नै अब्जेक्टको सेल्फ हो। यो फंक्सनलाई भनौँ न यो अब्जेक्ट जुन छ यो अब्जेक्टको एउटा रिफरेन्सको रूपमा लिँदा हुन्छ है, अब्जेक्ट नै हो यो, अब्जेक्ट अफ द सेल्फ, क्लासको आफ्नै अब्जेक्ट हो। सो यो अब्जेक्ट युज गरेर हामीले टेस्ट भनेर कल गर्यौं भने नाउ लेट्स सी व्हाट विल बी द आउटपुट। अहिले आई एम टेस्ट फंक्सन भनेर आउटपुट दिन्छ, आई एम टेस्ट फंक्सन भनेर आउटपुट दियो। यतिसम्म केही कन्फ्युजन छ भने नो लेख्नु होला, छैन भने यस लेख्नुस्, छ भने नो लेख्नुस् है। ओके डिस पोइन्टर भन्नुभएको छ, ठीक छ। ओके डिस पोइन्टर भनेको मैले भर्खरै के भने भन्दाखेरि डिस पोइन्टर भनेको यस्तो एउटा पोइन्टर अर अब्जेक्ट हो यो हैन, जसले चाहिँ आफैले पोइन्ट गरेको हुन्छ। फर एक्जाम्पलको लागि मैले $obj2 गरे, ठीक छ, न्यू कार गरे। ओके अब मैले यो फंक्सन अर्को यता मैले यहाँ पब्लिक फंक्सन बनाए test1 भनेर,
यहाँबाट चाहिँ मैले के भने डलर डिस ड्यास टेस्ट फङ्सनलाई कल गरेको थिएँ। ओके, अब यो ठाउँमा हेर्नुहोस् है, डलर ओबिजे छ। यो डलर ओबिजे भनेको एउटा अब्जेक्ट हो, ठिक छ। यो एउटा घर हो, यो अर्को घर हो। यो डलर अब्जेक्ट युज गरेर मैले यो test1 लाई कल गर्न पाउँछु होला, ठिक छ। test1 लाई कल गर्न पाउँछु। सो यहाँसम्म केही कन्फ्युजन छ? ओके, यहाँसम्म केही कन्फ्युजन छैन? यहाँसम्म केही कन्फ्युजन छ भने यसले कसलाई पोइन्ट गर्छ भन्दाखेरि यो test1 भनेर फङ्सनलाई कल गर्छ। अब यो अब्जेक्टले यो test1 भनेर फङ्सनलाई कल गर्दाखेरि यो डलर डिसलाई सम्झिनुहोस् कि अब यो भनेको यो अब्जेक्ट हो भनेर सम्झिनुहोस् तपाईँ, ठिक छ। त्यसै गरी मैले डलर ओबिजे2 बाट चाहिँ मैले यो test1 भनेर फङ्सन कल गरे भने, ठिक छ, test1 भनेर फङ्सन कल गरे भने यो अब्जेक्ट2 को test1 भनेर फङ्सन कल गरेर अब्जेक्ट2 युज गरेर test1 भनेर फङ्सन कल गरेर यो फङ्सन कल हुन्छ, ठिक छ। यो फङ्सन कल हुन्छ, यो फङ्सन चाहिँ यो अब्जेक्ट2 ले कल गरेको हुनाले यो डलर डिस भनेको चाहिँ अब्जेक्ट2 हुन्छ, ठिक छ। अब यहाँ भेरिएबल युज गरेर हामीले सिकेको भए चाहिँ एकदम युजफुल हुन्थ्यो। सो यसको बारेमा एकछिन पछि हामी अहिलेसम्म हामी मेथडमा मात्र काम गरेको छौँ। हामीले भेरिएबलमा पनि काम गर्दाखेरि सायद तपाईँले बुझ्नुहुन्छ, त्यो टाइममा पनि बुझ्नु भएन भने म अर्को तरिका खोज्छु बुझाउनलाई, ठिक छ। अहिलेसम्म अरू सबै ठिक छ है? ठिक छ भन्नुभएको छ। ओके, नाउ हामी फर्दर अगाडि जाउँ। सो अब हामी एक्सेस स्पेसिफायर फर भेरिएबलको एक्सेस स्पेसिफायर। सो एउटा मैले क्लास बनाएँ, कार्ने नाम दिएँ। सो यसमा मैले अब हेर्नुहोस् है, यसमा डलर नेम गरेर गऱ्यो भने केही एरर दिन्छ कि चेक गरौँ है। स्कोप रिजोल्युसन अपरेटरमा हामी आउन नै बाँकी छ, यसमा म गएकै छैन। सो यहाँ डलर नेम भनेर अनएक्सपेक्टेड भनेर भनेको छ, ठिक छ। अब एउटा कुरा यसमा के याद गर्नुपर्छ भन्दाखेरि हामीले फङ्सन बनाउँदाखेरि कुनै पनि यो के भन्छ एक्सेस स्पेसिफायर राखेन भने त्यो बाई डिफल्ट पब्लिक हुन्छ, बट भेरिएबलको केसमा त्यसरी गर्न पाइँदैन। यसलाई पब्लिक बनाउने हो भने पब्लिक नै लेख्नुपर्छ। नाउ लेट्स सी यसमा केही एरर आउँछ कि आउँदैन भनेर। सो नाउ एरर छैन। सो यसमा बाई डिफल्ट पब्लिक हुन्छ, बाई डिफल्ट प्राइभेट, बाई डिफल्ट प्रोटेक्टेड, यस्तो केही छैन। हामीले आफैले दिनै पर्छ, यो पब्लिक हो कि प्राइभेट हो कि प्रोटेक्टेड हो भनेर आफैले दिनुपर्छ, ठिक छ। अब मैले यहाँनिर कार भने स्टुडेन्ट भनेर चाहिँ लेखिदिएँ मैले, ठिक छ। ओके, त्यसपछि प्रोटेक्टेड भनेर दिएँ, डलर कलेज भनेर दिएँ, ठिक छ। अनि अर्को छ प्राइभेट भनेर दिएँ, डलर एड्रेस भनेर दिएँ, ठिक छ। ओके, यति भइसकेपछि अब मैले यहाँनिर इनिसियलाइज पनि गरिदिएँ। निरञ्जन, सरी के लेखेँ मैले, निरञ्जन भनेर दिएँ, कलेज भनेर दिएँ, यहाँनिर दिवाली भनेर दिएँ, ठिक छ। ओके, यति गरेर डलर अब्जेक्ट इक्वल टु न्यू स्टुडेन्ट भनेर एउटा यसको अब्जेक्ट क्रिएट गरेँ, ठिक छ। अब इको गरेर डलर अब्जेक्टको नेम भनेर, अब हेर्नुहोस् है, यहाँनिर डलर लेख्नुपर्ने हो नि हामीले, होइन, डलर लेख्नुपर्ने हो नि, तर यो ठाउँमा हामी डलर लेख्दैनौँ है। अगाडि अब्जेक्टबाट हामी कुनै पनि भेरिएबललाई कल गर्दाखेरि यहाँनिर डलर लेख्नु पर्दैन, यतिकै युज गरे हुन्छ, ठिक छ। अनि अर्को यसलाई मैले कपी पेस्ट नेमको ठाउँमा कलेज अनि यसको ठाउँमा एड्रेस। सो यस्तो गर्दाखेरि अब मलाई एरर आउँछ कि आउँदैन त्यो पहिला भन्नुहोस्। एरर आउँछ भने यस लेख्नुहोस्, एरर आउँदैन भने नो लेख्नुहोस् है। ओके, आउँछ भन्नुभएको छ।
यस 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 ओके एरर आउँछ भन्नु छ ओके एरर कतिवटा आउँछ दुईवटा आउँछ ओके मैले चाहेको पनि यही हो लेट्स सी एरर कतिवटा आउँछ त्यो हेरौँ त्यसमा ओके हामी त जम्मा एरर एउटा मात्र भनेको छौँ सो दुईवटा भन्नुभएको छ तपाईँले अब यसमा के हुन्छ यसको अब यसको पनि कुरा म बताउँछु हाम्रो यो के भन्छ फ्याटल एरर आएको छ ठिक छ यसमा एरर तीन प्रकारको हुन्छ एउटा एरर हुन्छ एउटा नोटिस भनेर आउँछ एउटा वार्निङ भनेर आउँछ अब नोटिस र वार्निङ अथवा हामी मतलब गर्ने कुरामा हुँदै छँदैछन् ठिक छ हामी त्यसले केही मतलबै छैन वार्निङमा कहिले काहीँ हेरिदिन्छ नत्र हामी सबभन्दा बढी भनेको एरर मात्र हेर्छौँ र यो फ्याटल एरर आउँदाखेरि जहिले पनि याद गर्ने फ्याटल एरर जुन ठाउँमा आयो त्यो भन्दा तलको कोड रङ हुँदैन भनेर बुझ्नु ठिक छ भनेको मतलब मैले यहाँ हेर्नुहोस् है अब क्यानट एक्सेस प्रोटेक्टेड प्रोपर्टी भनेर भन्नुभएको छ मैले त पहिला प्रोटेक्टेड प्रोपर्टी एक्सेस गर्न खोजेको हो नि होइन प्रोटेक्टेड प्रोपर्टी जुन कलेज भनेको छ यो कलेज भन्ने भेरिएबल जुन छ त्यो पहिला एक्सेस गर्न खोजेको हो नि बट त्यो प्रोटेक्टेड भएकोले मैले एक्सेस गर्न पाएन यसले के दियो एरर फ्याटल एरर दियो सो यो फ्याटल एरर आउनुको कारणले यो भन्दा तलको कोड कुनै पनि रन नभएको हो त्यही भएर हामीलाई एरर एउटा मात्र दिएको ठिक छ ओके अब यसपछि मैले यसलाई त यो एरर भनेर थाहा भएपछि यसलाई मैले कमेन्ट गरेर मैले फेरि अब अर्को एरर आउँछ त्यो एरर हेर्न जाउँ सो अब क्यानट एक्सेस प्राइभेट प्रोपर्टी भनेर देखाएको छ एड्रेसको लागि ठिक छ यति कुरा बुझ्नुभयो है ओके यति कुरा बुझ्नुभयो भनेपछि अब हामी हाउ टु एक्सेस दिस प्रोटेक्टेड एन्ड प्राइभेट त भनेर है अब यसको लागि हामीसँग दिँदा छ यता चाहिँ गेटर सेटर फङ्सन सो एउटा मैले फङ्सन बनाएँ ठिक छ एउटा फङ्सन बनायो यो फङ्सनको नाम के राखेँ भन्दाखेरि गेट राखेँ ओके यो पलिक भइहाल्यो गेट कलेज भनेर राखेँ ठिक छ गेट कलेज भनेर राखिदिएँ ओके यो भन्दा पहिला म तपाईँलाई अर्को के देखाउन चाहन्छु भन्दाखेरि डिबगर हामीसँग फङ्सन बाँकी छ कि ओके छैन रहेछ डिबगर फङ्सन मैले कपी गर्न चाहेँ d3.php-बाट डिबगर फङ्सन कपी गरेँ अनि op.php-मा चाहिँ सबभन्दा माथि पेस्ट गरेँ ओके डिबगर फङ्सनमा चाहिँ मैले डलर अब्जेक्ट पठाएँ ठिक छ अब डलर अब्जेक्ट यो अघि नै किन प्रिन्ट नगरेको भन्दाखेरि यसले चाहिँ डलर अब्जेक्टले हामीलाई जस्ट त्यसमा भएको प्रोपर्टीहरू मात्र देखाउँछ अहिलेसम्म हामीले यो भन्दा माथि हामीले जम्मै फङ्सनमा मात्र काम गरेका छौँ प्रोपर्टीमा काम गरेका छौँ यहाँ आएर मात्र हामीले प्रोपर्टीमा काम गरेका छौँ सो माथि मैले यो डिबगरको बारेमा यसरी यसमा पनि कसरी देखाइन्छ भनेर हेर्न खोजेका छौँ हेरौँ है यसमा एउटा देखाउन खोजेको के भन्दाखेरि रिलोड गरौँ यो मेरो आउटपुट भइहाल्यो अब हेर्नुहोस् यो मेरो स्टुडेन्ट भनेर अब्जेक्ट छ जुन चाहिँ ओबिजे भन्ने भेरिएबलमा बसेको छ अब्जेक्ट भेरिएबलमा बसेको छ अब यसमा हाम्रो तीनटा प्रोपर्टी छ एउटा नेम एउटा कलेज एउटा एड्रेस यसको फाइल यहाँनिर एरेमा जस्तै देखाएको छ भन्दाखेरि यसको एक्सेस स्पेसिफायर पब्लिक छ भने कुनै पनि एक्सेस स्पेसिफायर छैन प्रोटेक्टेड छ भने जुन छ त्यही देखाइदियो र प्राइभेट छ भने यहाँ स्टुडेन्ट कुन क्लासको कुन प्राइभेट भनेर देखाएको छ है सो यो एउटा कुन भेरिएबल चाहिँ अब हामी डेभलपर मोडमा काम गर्दाखेरि मात्र युज हुन्छ यो चाहिँ यसलाई मैले यो गरेँ ओके म थिएँ गेटर सेटर फङ्सनमा अब गेट गर्दाखेरि यो भनेको के भन्दाखेरि यो प्रोटेक्टेड भेरिएबल कलेज जुन छ यो प्रोटेक्टेड भेरिएबलबाट हामी चाहिँ यसको भ्यालु चाहिँ अब यहाँ बाहिरबाट एक्सेस गर्न नपाउने भएको कारणले यो गेटर फङ्सन युज गरेको हो सो यो गेटर फङ्सन युज गर्दाखेरि डलर अब्जेक्ट कलरलाई अब्जेक्ट नै चाहियो अब यो अब्जेक्ट गेट कलेज गऱ्यो भने र यसलाई इको गर्नु पर्यो इको गऱ्यो भने अब के हुन्छ खोपो कलेज भनेर प्रिन्ट हुन्छ हैन खोपो कलेज भनेर प्रिन्ट हुन्छ सरी यहाँ किन भएन त ओके हामीले के लेखेकै रहेन यसलाई रिटर्न गरे डलर डिस को कलेज छ यो डलर डिस भनेको अब्जेक्ट हो यो जसरी हामीले यो ठाउँमा अब्जेक्ट भनेको थियो जसरी हामीले यो ठाउँमा युज गरेको थियो सो त्यसरी नै युज गर्ने हो यहाँ जस्ट यति बुझ्नुस् कि डलर डिस भनेको यहाँ बाहिरको अब्जेक्ट हो
यहाँ भित्र पनि अब्जेक्ट हो। सो यो अब्जेक्ट हामीले यहाँ भित्र लिनु पर्यो भने हामी यहाँ भित्र $dis भनेर युज गर्छौँ। ठीक छ, यति छ है। अब यो $dis भनेर फङ्सन क्लास भित्र मात्र युज गर्न सक्छौँ, क्लास भन्दा बाहिर चाहिँ युज गर्न सक्दैनन्। ठीक छ, ओके। यति गरेपछि अब प्रिन्ट भइहाल्छ। अघि रिटर्न बिर्सेर मेरो प्रिन्ट नभएको थियो, अहिले रिटर्न आयो। सो खोप कलेज भनेर प्रिन्ट भयो। सो यसै गरी मैले यो भयो गेटर फङ्सन फर प्रोटेक्टेड। यसैलाई यहाँनिर प्राइभेट भए पनि काम गर्थ्यो। यो ठाउँमा यहाँनिर प्रोटेक्टेड फङ्सन प्राइभेट भए पनि काम गर्छ यसले। सो मैले यो एड्रेसको लागि चाहिँ छुट्टै काम गरेर बस्छ। सो काम गर्छ, यहाँबाट देखिहाल्यो। ओके, यसपछि यसमा भ्यालु राख्नुको लागि फङ्सनबाट नै अब यसरी नै सेटर फङ्सन युज गर्छौँ। यसलाई कमेन्ट गरेर फङ्सन क्रिएट गरे सेट कलेजको भ्यालु सेट अब $dis ड्यास। ओके, यसमा सेट गर्नको लागि यहाँ तपाईँलाई आर्गुमेन्ट चाहिन्छ कलेज भनेर राखेँ। यसबाट हामी भ्यालु लिन्छौँ। ठिक छ, यो फङ्सनको थ्रुबाट यो फङ्सन कल गर्दाखेरि आर्गुमेन्टको थ्रुबाट हामी यो आर्गुमेन्टको भ्यालु चाहिँ हाम्रो यो क्लासको भेरिएबलमा चाहिँ राखिन्छ। अब हेर्नुहोस् चाहिँ यो जुन कलेज छ, यो कलेज भनेको यो भेरिएबल हो। ठिक छ, अब यो जुन यो कलेज छ, यो कलेज भनेको यो भेरिएबल हो। सो हामीले यो ठाउँमा हामी भ्यालु कहाँबाट पठाउँछौँ भन्दाखेरि इको चाहिँदैन, अब्जेक्टको थ्रुबाट हामी सेट कलेज, यसमा फङ्सनमा कलेजको अब कलेज अफ इन्जिनियरिङ। सो यसरी हामी भ्यालु पठाउँछौँ। ठिक छ, सेट कलेजबाट। अब हेर्नुहोस् है फङ्सनले कसरी, यो अब्जेक्ट कसको हो, स्टुडेन्टको हो। यो सेट कलेज स्टुडेन्टभित्र भएको एउटा कलेज हो जुन चाहिँ पब्लिक छ। ठिक छ, पब्लिक। गेटर र सेटर फङ्सन जहिले पनि पब्लिक नै हुनुपर्छ, याद गरे। यसलाई प्राइभेट प्रोटेक्टेड राखेर यसको केही काम छैन। यदि प्राइभेट प्रोटेक्टेड राख्ने हो भने त्यसलाई बरु उडाइदिनुहोस्, मजा आउँछ, किनकि हाम्रो कोड रिड्युस भयो नि त। सो जहिले पनि भनेको मतलब जहिले पनि यसलाई पब्लिक राख्नु पर्छ। ठिक छ, अब हेर्नुहोस् है यो सेट फङ्सन भनेको यो फङ्सन हो सेट कलेज। अब यो कलेज अफ इन्जिनियरिङ कहाँ गएर बस्छ, यो प्यारामिटरमा गएर, यो आर्गुमेन्टमा गएर बस्छ। यो आर्गुमेन्ट भनेको यो आर्गुमेन्ट हो। ठिक छ, अर्को यो आर्गुमेन्ट भनेको के हो भन्दाखेरि हाम्रो यो आर्गुमेन्ट हो। सो यो प्रोपर्टी हो। सो हामीले पठाएको भ्यालु कहाँ गएर बस्यो भन्दाखेरि यो प्रोपर्टीमा गएर बसेको छ। ठिक छ, द्याट्स वाइ यसरी हामी चाहिँ कलेजको भ्यालु सेट गर्छौँ। सो यसैलाई मैले एक स्टेप तल ल्याएर त्यसो गरेर नै यसैलाई कपी गरेर पेस्ट गरेर फेरि यसलाई चाहिँ एक स्टेप माथि लग्यो भने अब हेर्नुहोस् है। ओके, सबभन्दा सुरुमा यहाँसम्म खोपो कलेज थियो भने यहाँबाट अब खोपो कलेज अफ इन्जिनियरिङमा सेट पेसिएको छ। सो यसरी चाहिँ हामीले प्राइभेट र प्रोटेक्टेड डाटालाई चाहिँ हामी चेन्ज गर्न सक्छौँ। यसको भ्यालुलाई हामी यसरी चेन्ज गर्न सक्छौँ। ओके, यति गरिसकेपछि यतिलाई मैले फेरि कपी र कमेन्ट गरेँ, यहाँबाट पेस्ट गरेँ, त्यसपछि आएर यो भित्रको सबैलाई उडाइदिएँ, यसलाई पनि उडाइदिएँ। यहाँ चाहिँ डलर अब्जेक्टको ओके डिबगरमा डलर अब्जेक्ट भनेर कल गरेँ। अब मैले यहाँनिर यतिसम्म प्रिन्ट गरेँ भने मेरो के प्रिन्ट हुन्छ होला भन्दाखेरि यतिसम्म भनेको यता खाली मात्र प्रिन्ट हुन्छ। ठिक छ, खाली मात्र प्रिन्ट हुन्छ। अब हामी जाउँ, अब हामीले यसमा भएको कुनै पनि क्लासमा जुन छ अघि हामीले तिनवटा पब्लिक प्राइभेट प्रोटेक्टेड भनेर डिक्लेयर गरेर नै हामीले डिफाइन गरेको छ। अब यही काम हामी कन्स्ट्रक्टर फङ्सनबाट नै हामी गर्न सक्छौँ। ठिक छ, अब यसमा एउटा डिफल्ट आर्गुमेन्ट डलर नेम इक्वल टु निरञ्जन डलर कलेज इक्वल टु खोप कलेज अफ इन्जिनियरिङ भनेर राखेँ। अनि डलर डिसको नेममा डलर नेम डलर डिसको कलेजमा डलर कलेज भनेर मैले यति राखेँ। सो यति राख्यो भने मेरो आउटपुट के आउँछ होला,
ओके भन्नुहोस् है, यति गऱ्यो भने मेरो आउटपुट के आउँछ होला? केही आउँछ भन्नुभएको छ, केही आउँछ? ओके, लेट्स सी आउटपुट भ्याल्यु भएको आउँछ। ओके, भ्याल्यु भएको आउँछ, भ्याल्यु त अभियसली आउँछ। यसले हाम्रो सेट गरेको छ, ठिक छ। अब मैले चाहेको उत्तर के हो भन्दाखेरि यो हाम्रो क्लासको भेरिएबल यानि कि प्रोपर्टिज बन्न जान्छ, ठिक छ। प्रोपर्टिज बन्न जान्छ, यहाँ डलर नेम सेभ गरेको हुन्छ। अब मैले सोधेको यहाँ पब्लिक हुन्छ कि प्राइभेट हुन्छ कि प्रोटेक्टेड हुन्छ? नो एड्रेस हुनुभएको छ, पब्लिक हुनुभएको छ, पब्लिक हुनुभएको छ, पब्लिक हुनुभएको छ। ओके, के हुन्छ त रिजल्ट तपाईँहरूको अगाडि राखिदिन्छु तपाईँहरू। ओके, यो के हो? पब्लिक हो, ठिक छ, पब्लिक हुन्छ। यसरी चाहिँ हामीले अब एउटा कन्स्ट्रक्टरको थ्रुबाट कुनै पनि क्लासको एट्रिब्युटहरूलाई चाहिँ डिक्लेयर पनि गर्न सक्यौँ, डिफाइन पनि गर्न सक्यौँ, ठिक छ। ओके, यहाँसम्म सबैलाई ठिक छ होला है? ठिक छ भने यस लेख्नुहोस्, छैन भने नो लेख्नुहोस् है। ओके, ठिक छ, ठिक छ, ठिक छ। ओके, लेट्स गो नाउ। यसलाई मैले कपी क्लियर गरेँ, पेस्ट गरेँ। यसलाई मैले के गरेँ भन्दाखेरि डलर नेम गरेँ, नेपाल गरेँ। डलर नेम बनाए, स्टुडेन्ट नेमको नेपालमा रिता राखिदियो अहिले। डलर कलेज खोप राखिदिए। यो ठाउँमा सेमिकोलन चाहिन्छ, कमा होइन, सेमिकोलन चाहिन्छ। ओके, यति गरेँ र अर्को फङ्सन क्रिएट गरेँ, टेस्ट भने। यो टेस्ट भनेमा डलर नेम भने मात्र पास गरेँ। यहाँबाट आएको नेम चाहिँ यो नेममा पठाइदिएँ। यति गरेर यो त अब्जेक्ट क्रिएट गरेँ, ठिक छ। अर्को अब्जेक्ट क्रिएट गरेँ। यसमा अब्जेक्टको नाम डिफाइन गर्नु पर्यो, स्टुडेन्ट। यति भयो। डिबगर गर्नुभन्दा पहिला डलर अब्जेक्ट वानको चाहिँ अब्जेक्ट वानले चाहिँ टेस्ट फङ्सन कल गरेर यहाँबाट मैले नेममा रिताको ठाउँमा गीता राखिदिएँ भने ओके। अब यहाँबाट चाहिँ के गरेँ भन्दाखेरि डिबगर गरेँ, डलर अब्जेक्ट वान गरेँ। ओके, अघि डलर डिसले के गर्छ भनेर नबुझ्ने हुनुभएको थियो होइन? अब हेर्नुहोस् है, यो त अब्जेक्ट क्रिएट गरेको छु अब्जेक्ट भनेर, अर्को क्रिएट गरेको छु अब्जेक्ट वान भनेर, ठिक छ। अब यो डलर डिसले यो डलर डिस भनेको अब डाइनामिक अब्जेक्ट भनेर सम्झौँ है। यो डाइनामिक अब्जेक्ट पनि हो, जसले चाहिँ आफैलाई पोइन्ट गर्छ, क्लासको अब्जेक्टलाई पोइन्ट गर्छ। अब यो फङ्सन यो अब्जेक्ट युज गरेर कल गर्दाखेरि भनौँ न, यो एकजना स्टुडेन्ट छ होइन, स्टुडेन्ट वान छ। यो स्टुडेन्ट वानले कल गर्दाखेरि यहाँ स्टुडेन्ट वानको अब्जेक्ट बन्छ, ठिक छ। अब यो स्टुडेन्ट टूको अब्जेक्टले यो टेस्ट फङ्सन कल गर्दाखेरि यो डलर डिस भनेको स्टुडेन्ट टूको अब्जेक्ट बन्छ, त्यही भएर यसलाई डाइनामिक पनि भन्छ। सो अब यसको डिटेलमा चाहिँ छ होइन, तपाईँहरू आफैले पनि खोजेर हेर्नुहुन्छ, तर बुझ्ने चाहिँ यसको कुरो चाहिँ यही हो। अरू पनि टर्म्सहरू होला नभएको चाहिँ होइन, तर बुझ्ने चाहिँ यही हो है। अब यसलाई प्रिन्ट गरी हेर्दाखेरि के पाउनुहुन्छ भन्दाखेरि तपाईँले जुन रिजल्ट पाउनु सोच्नु भएको छ त्यही रिजल्ट पाउनुहुन्छ। तर यहाँनिर यता इरर आछ, के इरर आछ? तपाईँले इरर भेटाउनु भयो कि छैन? इरर अनएक्सपेक्टेड डलर नेम इन लाइन 1 फर सिरिज।
लाइन नम्बर 143 लाइन नम्बर 143 मा ओके यहीँनिर हो ल यस मैले स्पेसिफाई राखेन नि पब्लिक प्रोटेक्टेड जे राख्दा नि केही प्रब्लम छैन सो एकचोटि रिता आयो अनि मैले पेस्ट युज गरेर सेट गर्दाखेरि गीता आयो ठिक छ मैले अब्जेक्ट ओबिजे 1 को यो हो ओबिजे को मात्र यो हो ओबिजे 1 को यो हो भन्दाखेरि ओबिजे 1 युज गरेर मैले सेट गर्दाखेरि अब्जेक्ट 1 को मात्र चेन्ज भएको छ अब्जेक्ट को चेन्ज भएको छैन ओबिजे को चेन्ज भएको छैन ओबिजे 1 को मात्र चेन्ज भएको छ ठिक छ सो यसलाई गर्दाखेरि चाहिँ दुईटा चिजलाई चाहिँ डिफरेन्टली आइसोलेट गर्नु दुईटा अब्जेक्टलाई आइसोलेट गरेर काम गर्नु पर्यो त्यसले गर्दाखेरि सो यसले गर्दाखेरि हाम्रो भ्यालुहरुमा अब प्रोसिडरल प्रोग्रामिङ ल्याङ्ग्वेजमा भएको कस्तो हुन्छ भन्दाखेरि एउटाको भ्यालुहरु युज गरेर हुन्छ त्यसले चाहिँ अर्काको भ्यालुहरु पनि युज गर्न पाउने हुन्छ के सो मैले म निरञ्जन भन्ने अब्जेक्ट हो मैले अर्को चाहिँ अब राम भन्ने अब्जेक्ट छ भने निरञ्जन भन्ने अब्जेक्टले चाहिँ राम भन्ने अब्जेक्टको कुनै पनि प्रोपर्टीहरु युज गर्न पाउँदैन सो यसले गर्दाखेरि मैले जहिले युज गर्ने भनेको मेरै मात्र प्रोपर्टी हो सो यसले गर्दाखेरि हाम्रो प्रोग्रामिङमा चाहिँ अब अरूको प्रोपर्टी युज गर्ने चाहिँ जुन प्रब्लमहरु आउँथ्यो त्यो प्रब्लमहरु चाहिँ हटाएको छ ओके अब यसपछि अब यो स्कोप रिजोल्युसन अपरेटर हुनुभएको छ हामी त्यतैतिर लाग्छौँ अब चाहिँ यसलाई मैले क्लास बनाए यो चाहिँ ओके कार भनेर क्लास बनाए यो कारमा चाहिँ एउटा कुरा के हुन्छ भने हरेक कारमा पाङ्रा 4 हुन्छ ठीक छ सो यो भनेको एउटा कन्स्ट्यान्ट सरी यो भनेको एउटा कन्स्ट्यान्ट र स्ट्याटिक कुरा पनि हो सो यसलाई कन्स्ट डिफाइन गर्न सक्छौँ कन्स्ट कीवर्ड युज गर्ने अनि हाम्रो विल युज गर्ने इक्वल टु 4 ठीक छ यति गर्दाखेरि केही एरर आउँछ कि यसमा त हामीले कुनै पनि खालको एक्सेस स्पेसिफायर युज गरेका छैन तर पनि एरर आएको छैन सो अब यो डिबगर गरेर डलर कार गरेर सरी अब्जेक्टमा आउनु पर्यो डलर अब्जेक्ट इक्वल टु न्यू कार यति गरेर मैले डिबगरमा डलर अब्जेक्ट गरे भने के हुन्छ कार भनेर प्रिन्ट हुन्छ ठीक छ यहाँनिर भनेको अब्जेक्टको प्रोपर्टीहरु मात्र प्रिन्ट भइरहेको छ ठीक छ अब म आउन खोजेको के भन्दाखेरि यो जुन कन्स्ट भने जुन छ यो एउटा स्ट्याटिक कुरो हो ठीक छ यो एउटा स्ट्याटिक कुरो हो अब यो ब्लुप्रिन्टबाट हामी जति पनि कार बनाए पनि सबैको पाङ्रा व्हील 4 जना हुन्छ यसमा कसैको 3टा कसैको 2टा कसैको 5टा त्यस्तो हुनेवाला सम्भव छैन सो यो एउटा स्ट्याटिक कन्टेन्ट हो जुन चाहिँ कन्स्ट्यान्ट हुन्छ ठीक छ अब यस्तो कुराहरु यस्तो कन्स्ट्यान्ट भनेको यो चाहिँ अब अब्जेक्टको प्रोपर्टी भएन यो चाहिँ अब हाम्रो क्लासको प्रोपर्टी हो ठीक छ यो हाम्रो क्लासको प्रोपर्टी हो अब्जेक्टको प्रोपर्टी होइन यो चाहिँ क्लासको प्रोपर्टी हो ठीक छ अब यस्तो क्लासको प्रोपर्टी एक्सेस गर्नको लागि हामीलाई अब्जेक्टको आवश्यक छैन कार युज गर्ने अनि स्कोप रिजोल्युसन अपरेटर युज गरेर व्हील युज गर्नुभयो भने र यसलाई इको गरिनु भयो भने काम गर्छ यसले ठीक छ के गरौँ सो 4 भनेर आएको छ ओके यहाँसम्म केही प्रब्लम छैन है प्रब्लम छ भने चाहिँ नलेखिदिनु छैन भने एस लेखिदिनु होला है प्रब्लम छैन भने एस लेखिदिनु होला सुनिरहनु भएको छ नि प्रब्लम छैन ओके आयुष ताना ओके प्रब्लम छैन ओके अब यो जुन कार भने क्लासभित्र हामीले व्हील भन्ने एउटा प्रोपर्टी युज गरेको छौँ यसको अब एक्सेस स्पेसिफायर के होला यहाँ हाम्रो एउटै छ है स्ट्याटिक र कन्स्ट्यान्ट ओके प्राइभेट भन्नुभएको छ एक्सेस स्पेसिफायर
ओके पब्लिक भन्नुभएको छ। अब पब्लिक भन्नुभएकोले चाहिँ यहाँ बुझेर गर्नुभयो होला, प्राइभेट भन्नुभएकोले चाहिँ अब कसरी भन्नुभयो मलाई थाहा भएन। हामीले यो व्हिल भने चाहिँ हामीले हाम्रो क्लासभन्दा बाहिर, चाइल्ड क्लासभित्र पनि होइन, क्लासभित्र पनि होइन, हामीले बाहिर राखेका छौँ। यानि कि हाम्रो गेट बाहिर बसेर हामीले एक्सेस गर्न सकिरहेछौँ भने यसको एक्सेस स्पेसिफायर के हुन्छ भन्दाखेरि पब्लिक नै हुन्छ। ठिक छ, एक्सेस स्पेसिफायर पब्लिक हुन्छ यसको। ओके, अब यति गरिसकेपछि है ओके, अब हामीसँग कुनै पनि एउटा फङ्सन छ मानौँ होइन, त्यो फङ्सन भनेको गेट विल भनेर फङ्सन। ठिक छ, यसले के रिटर्न गर्छ होला, एउटा विलको भ्यालु रिटर्न गर्छ। ठिक छ, अब यति मात्र गर्यो भने यसबाट एरर आउँछ। ठिक छ, किनकि यो भनेको क्लासभित्र बसेको छ होइन, क्लासभित्र बसेको भ्यालुलाई डाइरेक्टली यसरी युज गर्न पाइएन। त्यसो यो कन्सटेन्टली युज गर्न पाएन। सो अघि हामीले के गरेको छौँ, $डिस युज गरेका थियौँ अनि एरो अपरेटर युज गरेका थियौँ। $डिस युज गरेर एरो अपरेटर युज गरेका थियौँ। यो केस भनेको के को लागि हो भन्दाखेरि क्लास प्रोपर्टी होइन, यसरी हाम्रो यो चाहिँ के हो, अब्जेक्टको प्रोपर्टी हो यो चाहिँ। अब्जेक्टले युज गर्ने अब्जेक्टको प्रोपर्टी क्लास युज गरेर गर्न सकिने क्लास प्रोपर्टी। ठिक छ, अब यो प्रोपर्टी युज गर्ने भए चाहिँ ठिक छ, यसरी चाहिँ यो गर्न सकिन्छ। बट यो स्ट्याटिक प्रोपर्टीहरू हामी यसरी $डिस युज गरेर गर्न पाइँदैन। यसको लागि अर्कै तरिका छ। अब यसलाई अघि जस्तै हामीले कार युज गरेर यसरी पनि युज गर्न सकियो। ठिक छ, यो स्क्रिन रिजोल्युसन अपरेटर युज गरेर कार युज गरेर पनि गर्न सकियो भन्दाखेरि अर्को भनेको यसको $डिसको ठाउँमा सेल्फ पनि युज गर्न सकियो। ठिक छ, सेल्फ र $डिसको काम लगभग एउटै हो। डिफरेन्स भनेको के छ भन्दाखेरि सेल्फले स्ट्याटिक अथवा क्लास प्रोपर्टीलाई काम गर्छ, $डिसले अब्जेक्ट प्रोपर्टी अथवा के हो, अब्जेक्ट प्रोपर्टी अथवा यो जुन डाइनामिक नन स्ट्याटिक कुराहरूलाई मात्र युज गर्न सकिन्छ। ठिक छ, अब यो जुन फङ्सन जुन छ, यो फङ्सनले त अहिले मेरो के गरेको छ, स्ट्याटिक प्रोपर्टी मात्र युज गरेको छ। ठिक छ, स्ट्याटिक प्रोपर्टी मात्र युज गरेको छ। सो अब यो स्ट्याटिक प्रोपर्टी मात्र युज गरेको फङ्सनले चाहिँ अब हामी यहाँ अगाडि स्ट्याटिक भनेर युज गर्यो भने, स्ट्याटिक प्रोपर्टीहरू मात्र युज गरेको फङ्सनको अगाडि स्ट्याटिक युज गर्यो भने चाहिँ यो फङ्सन स्ट्याटिक हुन्छ। अब यो फङ्सन हाम्रो अब्जेक्टबाट होइन, अब हाम्रो क्लासबाट पनि कल गर्न सक्छौँ। सो कार भने क्लासमा स्कोप रिजोल्युसन अपरेटर युज गरेर गेट विल भन्ने फङ्सन हामी कल गर्न सक्छौँ। सो लेट्स कल दिस वान। यहीँ देखाएन त, यहीँ नदेखाउनुको कारण के हो भन्दाखेरि यहाँबाट रिटर्न गऱ्यो, हामीले इको गऱ्यौँ। ओके, आयो, हाम्रो आउटपुट आएको छ है। सो अब यतिसम्म केही नबुझेको छ, यतिसम्म केही नबुझेको छ भने नलेख्नुहोस् है, बुझेको छैन भने नलेख्नुहोस्, बुझेको छ भने यस लेख्नुहोस् है। ओके, फ्रेन्ड फङ्सन सेल्फले गर्छ भनिदिनु न, सेल्फले के गर्छ, यसमा फ्रेन्ड फङ्सन छैन यसमा भनेर भन्नुभएको छ होइन, यो तपाईँले C++मा पढ्नुभयो होला। अब यसमा छ होला, मैले सुनेको चाहिँ छैन अहिलेसम्म, तर छैन नै चाहिँ म भन्दिनँ होइन, सुनेको चाहिँ छैन मैले। सो तपाईँहरू पनि एक्चुअली अब तपाईँलाई रिफरेन्स चाहिँ दिएको छ, त्यसमा चाहिँ हेर्नु होला फ्रेन्ड फङ्सनको कुरा। हामीले C++मा भएको सबै ओओपीको प्रोपर्टी PHP मा खोजेर नपाउन पनि सक्छ। फर इक्जाम्पल अब भोलि एउटा प्रोपर्टी म देखाउँछु जुन चाहिँ C++मा छ बट PHP मा छैन। भोलि एउटा म प्रोपर्टी देखाउँछु, आज चाहिँ त्यसको बारेमा म कुरा गर्दिनँ। सो आजको सेसन लगभग यस्तै हुन जान्छ।
सो आजको सेसनमा केही नबुझेको छ भने प्लिज भनिदिनु होला है। अब सेल्फले के गर्छ भनिदिनु फेरि चाहिँ भनेको छ होइन। अब सेल्फ र डलर डिस होइन, यो भनेको लगभग उस्तै हो होइन, ठिक छ। अहिले हामीले सेल्फ लेखेँ। ओके, यो स्ट्याटिक प्रोपर्टीलाई मैले हटाइदिएँ भने यहाँनिर अब रिटर्नलाई पनि रिटर्नको ठाउँमा इको राख्दी अनि यो ठाउँमा कुनै राखेर $डिस डी। ओके, यस्तै हो हेर्नुहोस् है। यो मेरो अब्जेक्टको प्रपर्टी हो, यानि कि यो मेरो अब्जेक्ट युज गरेर कल गर्नुपर्छ, ठिक छ। अब्जेक्ट युज गरेर कल गर्नुपर्ने भयो। यो हामी $डिस भन्ने भ्यारिएबल युज गर्छौँ अनि यसको लागि चाहिँ एरो अपरेटर युज गर्छौँ र $डिसको अगाडि जहिले पनि डलर हुन्छ, ठिक छ। अब यो हाम्रो स्ट्याटिक प्रपर्टी हो जुन चाहिँ क्लास युज गरेर एक्सेस गर्न सकिन्छ र यसको एक्सेस स्पेसिफायर चाहिँ पब्लिक हुन्छ। यो पब्लिक एक्सेस स्पेसिफायर भएको स्ट्याटिक जुन प्रपर्टी छ क्लासको प्रपर्टी, यसलाई एक्सेस गर्नको लागि हामी सेल्फ युज गर्छौँ। सो डिफरेन्स यति मात्र हो, ठिक छ। डिफरेन्स यति मात्र हो। सेल्फले नन स्ट्याटिकलाई काम गर्दैन होला कि यसरी भन्नुभयो हो, यसरी भन्नुभयो हो। सेल्फले नन स्ट्याटिकलाई काम गर्छ, यस भन्नुभएको छ। ओके, काम गर्दैन होला ट्राई त मैले गरेको छैन, बट गर्दैन होला। हेर्नुहोस् है, यहाँ अनएक्सपेक्टेड भनेको छ स्कोप रिजोल्युसन अपरेटर। अब भनौँ स्कोप रिजोल्युसन अपरेटरै युज गरेर हेर्नु गर्दैन होला। यो चाहिँ मेरो भित्रमा गरेन हो एकछिन यसको, तर एक्सप्लेनेसन चाहिँ के छ भन्दाखेरि गरेन है। यसको एक्सप्लेनेसन चाहिँ के गर्छ भन्दाखेरि सेल्फ त्यस्तो सेल्फ भनेको यो हामीले क्लासको ठाउँमा युज गरेको छ। सेल्फ भनेको के को ठाउँमा रिप्लेसमा युज गरेको, कारको ठाउँमा युज गरेको। डिस भनेको के को ठाउँमा युज गरेको, अब्जेक्टको ठाउँमा, अब्जेक्टको रिप्लेसको लागि युज गरेको, ठिक छ। डिस भनेको अब्जेक्टको रिप्लेसको लागि युज गरेको, सेल्फ भनेको कारको रिप्लेसको लागि युज गरेको। अब अब्जेक्टले अब्जेक्टको प्रपर्टी एक्सेस गर्न पाइयो र क्लासको प्रपर्टी पनि एक्सेस गर्न पाइन्छ होइन। बट सेल्फ भनेको त अब बिना क्लास पनि क्लासले कल गर्नुपर्ने कुरा हो नि। क्लासले कल गर्नुपर्ने कुरा हो। क्लासले कल गर्दाखेरि त क्लास भेरिएबल पो एक्जिस्ट हुन्छ त होइन। यहाँबाट मैले डी कल गरेर हुन्छ त, हुँदैन नि। डी कल गरेर हुँदैन नि, किनकि डी भनेको त हाम्रो क्लासमा छँदै छैन। यो त अब्जेक्ट बनाएपछि मात्र यसो एक्जिस्टेन्स हुन्छ, क्लास बनाएपछि यसो एक्जिस्टेन्स हुँदैन। सो यो सेल्फ डी गर्दाखेरि पनि यो जस्तै हो। यो लेख्नु र यो लेख्नु लगभग उस्तै हो। यो लेख्नु यो सेल्फ स्कोप रिजोल्युसन अपरेटर डी लेख्नु भनेको यो चाहिँ हामी क्लासभित्र लेख्छौँ। यो कार स्कोप रिजोल्युसन डी भनेको यो चाहिँ हामी क्लास बाहिर लेख्छौँ। फङ्सनलाई मिल्छ सेल्फ, ओके, यो चाहिँ मिल्छ। यहाँ स्ट्याटिक लेख्नु पर्छ। सो स्ट्याटिक फङ्सन छ, इको, यसलाई इको गर्यौँ, स्ट्रिङ गर्यौँ अनि यसलाई अर्को फङ्सन बनाइदिउँ। यसलाई अनुसार कन्स्ट्रक्ट राख्थ्यौँ, त्यसमा CONSTRUCT कन्स्ट्रक्ट यसरी राखौँ। अब सेल्फ युज गरेर गेट विल युज गरौँ, ठिक छ। यहाँबाट अब्जेक्ट यो कन्स्ट्रक्ट मेथड कल गर्न अब्जेक्ट कल गर्नु पर्यो। $ऑब्जेक्ट इज इक्वल टु न्यू कार। यति गरेपछि के हुन्छ, मेरो कन्स्ट्रक्टर कल हुन्छ। कन्स्ट्रक्टरले सेल्फ गेट व्हीललाई कल गरेको छ, ठिक छ। सेल्फ गेट व्हीललाई कल गरेको छ। यो स्ट्याटिक मेथड भएकोले कल गर्न मिल्नु पर्छ र मैले चेक चाहिँ गरेको छैन। लेट्स चेक है अहिले। सो यसलाई कमेन्ट गरिदिए, यसलाई यो पनि कमेन्ट गरेर ठिकै छ। सो लेट्स चेक। मेरो विचारमा मिल्नु पर्छ, मिलेन। अनडिफाइन्ड क्लास मेथड गेट व्हील भनेर भनेको छ। अनकट एरर क्लास मेथड गेट व्हील, यसमा कल गर्न मिलिरहेको छैन। किन मिलेन त भन्दाखेरि स्ट्याटिक नगरे नि मिल्छ।
के तपाईले चेक गर्नु भएको छ एकचोटि म तपाईले भनेको सेल्फ ओ छुट्यो भनेर भन्नुभएको छ ठिक छ सो यो मिल्नु पर्छ ओके मिलिरहेछ ठिक छ स्ट्याटिक नराखिने मिल्छ भनेर चेक गर्नु भएको छ त्यो पनि एकचोटि चेक गरिहेरौँ है त स्ट्याटिक छैन तर यो सेल्फ पाकेको छ जहाँसम्म लाग्छ नमिल्नु पर्ने ओके चेक गरौँ लजिकली त नमिल्नु पर्ने हो यो तर मिलिरहेछ ठिक छ है हाम्रो जुहेल फान्जु हो मैले प्रनाउन्स त गराउँदैन बहिनी हो कि भाइ हो उहाँले चाहिँ हामीलाई अलिकति एक्स्ट्रा नलेज दिनुभएको छ उहाँलाई थ्याङ्क्स बहिनी हो भन्नुभएको छ ओके ठिक छ सो यतिसम्म बुझ्नुभयो तपाईँले एक्स्ट्रा क्वेसनहरू राखिदिनु भयो यसमा चाहिँ अब ओओपीमा धेरै भन्नाले यति हो हामी ज्ञान छैन अब भोलि हामी इनहेरिटेन्सको केही कुरा हेर्छौँ इनहेरिटेन्सको केही कुराहरू हामी हेर्छौँ सो ओओपीमा अब यति गरौँ हामी होइन अब तपाईँलाई यो भन्दा पनि बढी बुझ्न मन लाग्छ अब तपाईँले त C++ पढिसक्नु भएको छ C++ पढिसक्नु भएको छ अब C++ को अब तपाईँले त्यसलाई चाहिँ एनालोजी दिएर तपाईले अब ओओपीमा चाहिँ अलि तपाईहरु आफैले सर्च गर्नु होला धेरै भन्दा धेरै पाउनुहुन्छ र हामीलाई अहिलेलाई यति भयो पुग्छ अहिलेलाई ओके नाउ लेट्स कन्क्लुड ओके अनि असाइनमेन्टमा केही प्रब्लम छ भने बरु सोध्नु होला है असाइनमेन्ट चाहिँ अलि टाइममा बुझाइदिनु होला तपाईले असाइनमेन्ट टाइममा बुझाइदिनु भयो भने चाहिँ हामीलाई के लाग्छ भन्दाखेरि हामीले पढाएको बुझिरहेको रहेछौँ भनेर जस्तो पनि हुन्छ हैन बरु कन्फ्युजन छ भने सोध्नुस् असाइनमेन्ट नबुझायो भने कन्फ्युजन छ भने सोध्नुस् क्वेशनहरुमा केही प्रब्लमहरु छ भने हैन सर्च गर्नुस् सबै कुरा मलाई नआउन सक्छ अब हाम्रो सोशल वेबसाइट्सहरु धेरै छन् सबै वेबसाइट त मैले पनि रटेको छैन हेरेको छैन तपाईले पनि हेर्दै गर्नुस् म पनि हेर्दै गर्छु मिलेर सिकौँला सो आजलाई चाहिँ यति गरौँ असाइनमेन्ट चाहिँ म तपाईलाई यो गिटको इस्युमै पठाइदिन्छु र अर्को तपाईलाई एउटा सानो म सिकाउँछु है फर्स्टमा बुझायो भने केही प्रयास दिनु पर्यो मोटिभेसन ठीक छ यसको लागि हामी सरसँग कुरा गर्छौँ है त ओके तपाईलाई एउटा मैले के शेयर गर्न खोजेको भन्दाखेरि यो खास चाहिँ हाम्रो कोर्स भित्रको होइन हैन खास चाहिँ हाम्रो कोर्स भित्रको होइन तर नै सिकिराख्नु भयो भने चाहिँ हामीलाई एकदम जानु हिजो मैले ग्रुपमा पनि एउटा शेयर गरिदिएको थिएँ ग्रुपमा पनि शेयर गरिदिएको छ सो यो एउटा के प्लेटफर्म हो भन्दाखेरि यहाँबाट तपाईले आफ्नो कोड जुन छ अब मैले यहाँ गरेको कोड सो तपाईहरुले यहाँ मैले कोड कपी गरे है त भर्खरको कोड मैले केही कपी गरे स्क्रिन फ्रिज भयो होला सायद ओके यहाँ मैले पेस्ट गरे ठीक छ यो मेरो कोड थियो यो मेरो कोड हो अब यो मेरो कोड जुन छ अब मलाई चाहिँ यसमा केही प्रब्लमहरु आयो हैन केही प्रब्लमहरु आयो अब सोशल नेटवर्किङ साइट जसलाई हाम्रो फेसबुकहरुमा शेयर गर्नु पर्यो फेसबुकहरुमा शेयर गरेर चाहिँ अब यसको केही रेमेडीहरु सोलुसनहरु चाहियो भने त हामी साथीहरुलाई शेयर गर्छौं अब यतिकै स्क्रिनशट लिएर अब भन्न हामी त स्क्रिनशट पनि अब मोबाइलले खिचेर पठाउँछौं प्राय सो त्यसो गर्दाखेरि के प्रब्लम हुन्छ भन्दाखेरि हेर्ने मान्छेलाई अब च्याउ हुन्छ सो यति गर्नु भयो भने तपाईले अब कुन चाहिँ युज गर्ने यहाँनिर अब हाम्रो यो प्रेफरेन्स कुन चाहिँ युज गर्ने हैन अनि यहाँनिर अथर राख्नु भएको छ कुन चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर्ने सो यहाँनिर मैले अब PHP छ होला यहाँ PHP राखेर PHP राखे अब यहाँनिर तपाईले एक्सपोर्ट गर्नुभयो भने सो यहाँ साइट छ एक्सपोर्ट गर्नुभयो भने यहाँ डाउनलोड गर्नुभयो SVG अथवा PNG मा चाहिँ डाउनलोड गर्नुभयो भने यो तपाईहरुको डाउनलोड हुन्छ हैन यो डाउनलोड भइसकेछ मेरो डाउनलोड हुन्छ अब यो फाइल तपाईले शेयर गर्नुभयो भने चाहिँ
जसरी हामी फेसबुक पढाउँदाखेरि इमेजहरू हेर्नलाई सजिलो थियो त्यसरी नै यो कोड चाहिँ अब तपाईँले एउटा इमेजको रूपमा सेयर गर्नुभयो भने हेर्ने मान्छेलाई एकदम एट्र्याक्टिभ पनि लाग्यो राम्रो पनि देखियो भनौँ न तपाईँको कोड चाहिँ अब के प्रब्लम छ भनेर हेर्ने एकदम टक्क हेरिहाल्छ नि त मान्छेले सो अब यहाँ टाइम कन्ज्युमिङ भएको छ थोरै थोरै सपना सुरुमा टाइम कन्ज्युमिङ जस्तो लाग्छ तर चाहिँ इम्पोर्टेन्ट हुन्छ सजिलो हुन्छ ओके यसको सोलुसनहरू तपाईँहरूसँग पनि केही सोलुसनहरू होला सो आजलाई यति गर म असाइनमेन्ट चाहिँ तपाईँलाई यो इस्युमै पठाइदिन्छौँ म रबिन सरलाई चाहिँ ह्यान्ड ओभर गर्न चाहन्छु